नमस्कार, म गणेश घिमिरे पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। यति बेला मेरो समयअनुसार बेलुकाको 8 बजेको छ, नेपालमा पाउने छ र न्युयोर्कको समयअनुसार बिहानको 8 बजेको छ। सदाझैँ म इनेप्लिज.com, अस नेपाल न्युज अस्ट्रेलिया र डायस्पोरा लिटरेचरको पेजबाट यो पेन्डेमिकको समयमा केही साहित्यिक कुराहरू गर्दै आउने क्रममा आज पनि म अलिक फरक विषयवस्तु लिएर आइपुगेको छु र मसँग केही मेरा आज पाहुनाहरू हुनुहुन्छ। मैले गत हप्ता मैले 3 जना मेरा पाहुनाहरूसँग डायस्पोरा के हो र डायस्पोरामा के कस्ता गतिविधिहरू भइरहेका छन् र विशेष गरी नेपाली डायस्पोराको बारेमा कुरा गरेको थिएँ। आज म त्यही क्रमलाई निरन्तरता दिँदै नेपाली डायस्पोराको क्षेत्रमा सबैभन्दा पहिले कलम चलाउने र यस सम्बन्धी पुस्तकहरू प्रकाशित गर्ने एकजना प्राध्यापक जो टियुमा लामो समयबाट प्राध्यापन गर्नुभयो र उहाँको विशेष उहाँ भन्नुहुन्छ अन्तिम 20 वर्ष चाहिँ लगभग 10 वर्ष मैले डायस्पोरामै कलम चलाएको हुँ भन्नुहुन्छ। त्यति एकजना बौद्धिक व्यक्तित्वलाई मैले आज लिएर आएको छु। म मेरा पाहुनाहरूतर्फ जान्छु। म डाक्टर प्राध्यापक गोविन्दराज भट्टराई, हामीले नेपाली साहित्यको क्षेत्रमा, समालोचनाका क्षेत्रमा र डायस्पोरा र उत्तर आधुनिकवादको क्षेत्रमा कलम चलाउने ती व्यक्तित्वलाई म यहाँ कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ। नमस्कार सर, धन्यवाद छ भाइ, म तयार छु, म रेडी भएँ। थ्याङ्क यू, आभारी छु सर। यसै गरी मसँग भारतबाट, असमबाट ज्ञानबहादुर छेत्री हुनुहुन्छ। उहाँ पनि अनुवाद, समालोचना, निबन्धको क्षेत्रमा कलम चलाउनुहुन्छ र उहाँ पनि अहिले यो अलिक बढी डायस्पोराको क्षेत्रमा आफ्नो अभिमत राख्नुहुन्छ र उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्छु। ज्ञानबहादुर सर, कार्यक्रममा स्वागत छ। नमस्कार छ सबैलाई। हजुर, यहाँलाई म आभार व्यक्त गर्छु। यो स्रष्टासित 60 मिनट कार्यक्रम हामी सदाझैँ आज पनि लगभग 1 घण्टाको समय हामी रहनेछौँ र आजको विशेष मैले उठान गर्छु यो डायस्पोरा के हो। म त आफै म प्रवासमा बस्छु, म प्रवासी हुँ कि म डायस्पोरिक एउटा त्यो समाजमा हुर्किँदैछु, यो कुरो पनि मलाई अलिक बढी क्लियर हुनु मन छ। मैले गत हप्ता महेश पौडेल, त्यसै गरी रामजी तिमिल सिन्हा र प्रकाश सुवेदी अस्ट्रेलियाबाट हुनुहुन्थ्यो। उहाँ 3 जना बिच हामीले पनि डायस्पोरा बारेमा कुरा गऱ्यौँ। एक ठाउँमा पुगेर हामी अड्केको थियौँ। त्यो क्रममा त्यहीबाट उठान गर्न मन थियो, तर थोरै कुराहरू मैले जब यो पोस्टर फेसबुकमा हाल्ने बित्तिकै केही क्वेसनहरू त्यहाँ आए। म त्यहाँबाट सुरु गर्छु डाक्टर साहब। म हाम्रो डाक्टर भट्टराई सरलाई म सुरु गर्छु। सर, यो प्रवासी र डायस्पोरा बीचको अन्तर छोटकरीमा भनिदिन सकिन्छ सर, के छ यो? एउटा अलिकति पृष्ठभूमि पनि बताउन मिल्छ भने अलिकति बताउँछु भाइ। एकैचोटि आउँदा कुरो अप्ठ्यारो पर्छ होला। यो कुरो के छ भने अब यो कसरी आयो भन्नु होला, अलिकति त्यो पनि बताउन म वाञ्छनीय ठान्दछु सबैको कल्याणको निमित्त। यो मेरो मुगलान किताब, यो भुटानको बारेमा लेखिएको धेरै अगाडि 40 वर्ष अगाडि लेखिएको उपन्यास हो। यस उपन्यासको बारेमा हाम्रो माइकल हट भन्ने बेलायतको साउथ युनिभर्सिटीमा नेपाली विषय पढाउने विद्वान हुनुहुन्छ। उहाँले एउटा लेख लेख्नुभयो सेज भन्ने जर्नलमा, सेज भन्ने पत्रिकामा, जो बेलायतमा छापिन्छ। त्यसमा के लेख्नु भनेदेखि यही मुगलानको बारेमा, गोइङ टु मुगलान शीर्षक राखेर मुगलानको बारेमा लेख्नुभयो। 1998मा लेख्नुभयो। मैले अर्को वर्ष पाएँ। त्यहाँ कस्तो भनेदेखि उहाँको जर्नल के छ भने, अनि मैले त्यहाँ के लेखेँ अलिकति म उल्लेख गर्छु। अहिले कति वर्ष भयो भनेदेखि अहिले 22 वर्ष भयो सर। 98 को कुरा भयो। 98 को कुरा हो। 98 40 इयर्स हो। 40 वर्ष 40 वर्ष भएन 98 1998 भनेपछि त
2 वर्ष उता सहायक पुग्न 22 हुन्छ है। हिजो आज डायस्पोरा भन्ने शब्द निकै प्रचलनमा आएको छ। यसको अर्थ हुन्छ आफ्नो देश वा सांस्कृतिक समूहबाट टाढिएर बसेको समुदाय, आफ्नो मूल भूमिबाट टाढिएको समुदाय। यस्तो समुदायको मन एकातिर हुन्छ, शरीर अर्कोतिर। सुरुमा अफ्रिकामा बसेका भारतीयहरू, अमेरिकामा बसेका रसियनहरू, भुटानमा बसेका नेपालीहरू जस्तै कतिको जातीय, भाषिक, धार्मिक र सांस्कृतिक सम्बन्ध एकातिर हुन्छ। राजनीतिक रूपले वा आर्थिक रूपले तिनीहरू अर्को भूमिमा गाँसिएका हुन्छन्। कतिपय अल्पसङ्ख्यक हुन्छन्, वञ्चित हुन्छन्, बेला बेला आक्रमणका, निन्दाका, अपहेलनाका शिकार पनि भइरहेका हुन्छन्। आज भौगोलिकरणको, भूमण्डलीकरणको नारा एकातिर बढ्दो छ भने अर्कातिर जर्मनहरूले एसियनलाई लात्ती हानिरहेको चित्र देखिन्छ। गो एसियन ब्याक भनेर हिर्काएको पनि देखियो। यो 60s को कुरा, त्यस बेला कुरा। अमेरिकनले अफ्रिकनलाई हेपिरहेको देखिन्छ। भर्खरै पनि त्यहाँ एउटा हत्या हिंसा भयो। भुटानी नेपालीहरू पनि डायस्पोरा अध्ययनका अङ्ग भएका छन्। एक दिन यस्तै अध्ययनको क्रममा नेपाली भाषा साहित्यका लेखक बेलायती विद्वान माइकल जे हट मेरो घरमा आइपुगे र मैले मुगलान लेख्नुको पृष्ठभूमिबारे अन्तर्वार्ता गरेँ मसँग। किन लेख्यौ, कसरी लेख्यौ भनेर। मैले उहीँ भुटानमै गएर बसेर लेखेँ भने, आएर लेखेँ भने मैले। त्यसपछि उनले साउथ एसिया रिसर्च नामको 1991देखि निस्केको एउटा नियमित जर्नल छ बेलायतबाट छापिने, त्यो साउथ एसिया रिसर्च नामक जर्नलको 18/2/1998 मा एउटा प्रकाशित गोइङ टु मुगलान नेपाली लिटरेरी रिप्रेजेन्टेसन अफ माइग्रेसन टु इन्डिया एन्ड भुटान नामक लामो 22 पेजको आर्टिकल रचना लेख्नुभयो, त्यहाँ छापियो। अनि त्यसमा मुगलानलाई नेपाली डायस्पोराको आरम्भ बिन्दुको रूपमा विश्लेषण गरिएको देखेर अत्यन्तै खुसी लाग्यो मलाई। किनभने त्यहीँको मल माटामा बसेर भिजेर लेखिएको त्यहाँको दर्दको विषयमा यो पहिलो कृति थियो। यो 20 वर्ष अगाडि डायस्पोरा शब्द नेपालीमा त्यहाँबाट मैले यसको भूमिकामा 60 सालको भूमिकामा लेखेँ मैले। अनि बिचमा आउँदै थियो कुराकानी। अलिकति आउँदै बिचमा मैले अलिअलि अध्ययन गर्दै बढाउँदै लेख्दै गएँ। यसमै डायस्पोरा पहिलोपल्ट लेखेँ। अनि उत्तराधुनिक ऐना भन्ने किताबमा नेपाल बाहिरको नेपाली साहित्य भनेर यसमा लेखेँ र यस बेलादेखि नै मैले चाहिँ डायस्पोरा विषयमा लेख्न थालेँ र उत्तराधुनिक विमर्श भन्ने किताबमा 90 पेज यसमा दिएको छु मैले। 90 पेज यत्रो ग्रन्थमा दिएर त्यो चाहिँ डायस्पोरा साहित्य होइन ज्ञानजी? डायस्पोरा साहित्य, डायस्पोरिक साहित्य भनेर चाहिँ यसमा लेखेको छु र नेपालीको डायस्पोरा साहित्य के हो भनेर यसमा व्याख्या गरेँ। अनि गर्दै आउँदाखेरि चाहिँ अब यो बढ्दै गयो। अब डायस्पोराका कविता पनि एकाडेमीमा छापिए। डायस्पोरा भन्ने कोर्स पनि छ। इन्डियाको धेरै विश्वविद्यालयमा डायस्पोरा स्टडिज भन्ने कोर्स छ। संसारको सबै विश्वविद्यालयमा कोर्स छ। अनि त्यसले गर्दा यहाँ हाम्रो पनि नेपालीको धेरै सङ्ख्या बाहिर भएकोले गर्दा यो चाहिँ डायस्पोरा सिद्धान्त र समालोचना भन्ने किताब लेख्ने प्रस्ताव आए अनुसार मैले नेपाल एकाडेमीको लागि डायस्पोरा सिद्धान्त र समालोचना भन्ने किताब लेखेँ। ज्ञानु पाण्डे त्यसमा अध्यक्ष हुनु त्यस बेला त्यो विभागको, र यो किताब छापियो र नेपालबाट अथेन्टिकली एकाडेमीबाट यो प्रथम किताब छापियो र अहिलेको सन्दर्भ ग्रन्थ यो भएको छ। र त्यसपछि हाम्रा दुईजना भाइहरूले डायस्पोरा सिद्धान्त रचना र समालोचना भन्ने किताब बेलायतका दुईजना भाइहरूले यहाँ आएर निकाल्नुभयो। नेपालीमा अहिलेसम्म डायस्पोरा सिद्धान्त र समालोचनाका यिनी दुईटा किताब मात्रै हुन्, अरू लेखिने छन्। र यसमा म विगत 20-15 वर्षदेखि काम गरिआएको छु र यसको यति पृष्ठभूमि भनेपछि म अगाडि बढ्न चाहन्छु। अब भाइको प्रश्नको उत्तर फेरि दोहोऱ्याइदिनु, प्रश्न फेरि भन्नु होला। हामी प्रवासी भन्दा नपुगेर किन डायस्पोरा भन्नु पर्यो? होइन, प्रवासी भन्दाखेरि तपाईँले अब जस्तो कसैलाई बुझाउनु पर्यो, अङ्ग्रेजीमा लेख्नु पर्यो। के प्रवासी लेख्नुहुन्छ तपाईँ? फरेनर लेख्नुहुन्छ? त्यो त भएन नि। यो चाहिँ के हो भने अङ्ग्रेजी अनुवाद गर्दा के हुन्छ भन्दा सबै देशमा अन्य भूमिबाट आएर बसेका समुदायलाई डायस्पोरिक भनिन्छ। यो प्रवासी त नेपाली शब्द हो, तर संसारभरि चिनिने
चिनिने बुझिने चाहिँ डायस्पोरा नै शब्द छ। यहाँ राइटिङ द डायस्पोरा भन्ने भारतीय साहित्यको सम्पूर्ण डायस्पोराका लेखन, राइटिङ द डायस्पोरा, यहाँ चाहिँ अब राइटिङ द प्रवास यस्तो त भएन। यहाँ भारतीय साहित्यमा दुनियाँलाई बुझाउनलाई डायस्पोरा बुझाउनु पर्यो। त्यसै गरी अर्को इन्डियन डायस्पोरा ट्रान्सनेसनलिजम, देश काटेर परदेश जानेहरूको इन्डियन डायस्पोरा भन्नु हो। त्यस्तै नेपाली डायस्पोरा हुनु पर्यो। नेपाली चाहिँ प्रवास भन्दाखेरि त कसले बुझिदिने यस्ता किताबहरू। त्यस कारण संसारको यो चाहिँ अझै सक्छु भाइ, यो चाहिँ संसारको विश्व भाषा हो। यो डायस्पोरा भन्ने शब्द विश्व भाषा हो। केही नेपाली गुरुले यो भएन भनेर भन्नु भएको छ, म सुन्दैछु आवाज। तर के भने यो विश्व भाषामा बोल्नुपर्छ। ग्लोबल इन्डियन डायस्पोरा, त्यस्तै ग्लोबल नेपाली डायस्पोरा। प्रवासी भनेको त काम लाग्दैन। अब न्यू डायस्पोरा, भर्खरै डायस्पोरा कहाँ कहाँ भए। भुटानबाट निस्केर गएका डायस्पोरा यहाँ छन्। अब बर्माबाट खेदिएका रोहिङ्ग्याहरू यहाँ छन्। न्यू डायस्पोरा कसरी बन्छ यहाँ छ। अनि चाहिँ डायस्पोरा एन्ड डेभलपमेन्ट, यस्तो 52वटा किताब पढेर मैले यो निष्कर्षमा आएको हुँ। र रामजी तिमसेना मैले गाइड गरेको नेपालको पहिला डायस्पोराका विद्यार्थी पनि हुन्। यति भाइलाई सुनाउनु पर्यो। आभारी छु सर यसको लागि। मैले सरलाई केमा जोड्न खोजेको भने केही व्यक्तित्वहरू जस्तै यो प्रवासमै बसेर भाषा साहित्यका काम गरिरहेका, नेपाली भाषा साहित्यका काम गरिरहेका व्यक्तित्वहरूले चाहिँ हामी नेपाली जहाँ पुगे पनि हामी डायस्पोरा हुन, हामी प्रवासी हौँ अथवा आप्रवासी हौँ भन्नुहुन्छ। मैले यो फेसबुकमा सेयर गर्दाखेरि त्यही क्वेसन आएको थियो। र केही अब यही जोडु न, ज्ञानबहादुर सर, तपाईँ नेपाली डायस्पोरा भन्नुहुन्छ कि आफूलाई के रूपमा लिनुहुन्छ? त्यसमा अब के हुन्छ भने अघि भट्टराई सरले पनि प्रवासी भन्ने कुरामा निकै अगाडिका कुराहरू ल्याउनु भयो। मैले पनि सोझै म के आफूलाई ठान्छु भन्ने कुरामा त्यसरी भन्न मिल्दैन। पहिले त के हुन्छ भने पहिले त यस्तो पनि भयो, यो 2010 सनको कुरा हो। 2010 सनमा म काठमाडौँ पुगेँ, गोविन्दराज भट्टराई सरको घरमा पुगेँ। त्यहाँ पुगेको कारण चाहिँ के थियो भने, सर हामी इन्डियामा बस्ने नेपालीहरू डायस्पोरा हौँ कि होइन, तपाईँ के भन्नुहुन्छ भनेर त्यो कुरा सोध्नका लागि गएको थिएँ। किनभने त्यो सोध्नु पर्ने किन आयो भन्दाखेरि आई वाज कन्फ्युज्ड। म कन्फ्युज। डायस्पोराका डेफिनेसन्सहरू, प्रवासीका डेफिनेसन्सहरू, अप्रवासीका डेफिनेसन्स, यिनीहरूले के गर्यो भने एउटा साहित्यको अध्येता, कुनै एउटा विषयवस्तुको अध्येताको हिसाबमा म कन्फ्युज भएँ। अनि कन्फ्युज भए पनि मलाई के चाहिँ थाहा थियो भने नेपाली भाषामा अथवा नेपाली कोही विद्वान व्यक्ति जसले चाहिँ थ्योरी सिद्धान्तलाई पनि अनि सृष्टिमा पनि डायस्पोरामाथि, अब डायस्पोरा पनि पोस्ट मोडर्निजमकै एउटा उहाँको हो त्यो, र ती विषयमाथि कसैले काम गर्दैछ लामो समयदेखिबाट तँसँग जोडिएको छ, त्यो व्यक्ति चाहिँ गोविन्दराज भट्टराई सर हुनुहुन्छ भन्ने म जान्दथेँ। अनि त्यो जान्दाखेरि उहाँ सरको चाहिँ भ्यू, नभए मैले अरूलाई सोद्धा नि हुन्थ्यो नि त, डायस्पोरा भनेको चाहिँ क्या भनेर मैले त्यो त्यतिखेर सोधिनँ। किनभने जसलाई तसलाई सोधेर कुनै काम आउँदैन। यो जसले त्यो विषयमा अध्ययन गरेको छ, जसले त्यो विषयमाथि वर्षौँ खर्च गरेको छ, त्यसैलाई नै गएर सोध्नु पर्यो, सही उत्तर आउँछ। तर त्यतिखेर पनि सरले चाहिँ के मेरो मुड देखेर होला, मेरो सोचाइ देखेर होला, सिधै इन्डियाको आसामदेखिबाट एउटा मान्छे यो सोध्न आयो। सरले सोझै भनिदिनु भयो इन्डियाका मान्छेहरू चाहिँ, इन्डियामा बस्ने नेपालीहरू डायस्पोरा होइनन्। अनि मैले त्यो लेखेको पनि छु सरको साहित्यकार गोविन्दराज भट्टराई भन्नेमा। मलाई ढुक्क लाग्यो, सरले त्यसो भनिदिँदा मलाई ढुक्क लाग्यो भन्ने। तर त्यहाँ पछाडि पनि अब डायस्पोराको विषयमाथि अध्ययन गर्ने कुरा आयो। पहिले त के हुन्छ भने नेपाली भाषामा किताबै थिएनन्। अब कहाँ हामीहरूले रबिन कोहेन खोजेर भेट्नु। 2008 सालमा कोहेनको किताब निस्केको रहेछ, न्यू डायस्पोराज भन्ने किताब निस्केको रहेछ, यो हियरको किताब। अनि त्यहाँ पछाडिबाट अरू इन्टरनेटमा खोज्दाखेरि अहिले ट्रान्सनेसनलिजमका किताबहरू, यो अजय कुमार साहुका किताबहरू, त्यतिखेर हामीले यी किताबको नाम सुनेकै थिएन। तर पछि जब हामीले देख्यौँ होइन, भट्टराई सरले आफैले उहाँले उत्तर आधुनिक विमर्शमा 90 पृष्ठको एउटा लामो एउटा च्याप्टर नै डायस्पोरा माथि लेख्नु भएको छ। त्यो किताब सरले दिनुभयो, त्यसलाई वर्षौँ लागेर पढ्यो।
कुनै म त यसो पनि भन्छु, कुनै एउटा स्टुडेन्टले परीक्षा दिने स्टुडेन्टले जसरी पढ्छ नि त, यो के अरे 50 वर्षको 60 वर्षको हुँदा मैले त्यसरी नै पढेको छु भट्टराई सरको उत्तराधुनिक विमर्श भन्ने पुस्तक। सर मैले यस्तो गरेँ, मैले ज्ञानबहादुर सरलाई मैले के रोकेँ भने देखाउनु भयो नि यो किताब डायस्पोरा सिद्धान्त र समालोचना, यो किताबलाई पनि मैले त्यसरी नै यो नेपाल प्रज्ञा प्रतिष्ठान यसलाई पनि अहिले पनि पढिरहेको हुन्छु म। डायस्पोरा बुझ्नुपर्छ भने आफ्नो मातृभाषामा कसरी बुझ्नुपर्छ भने, अङ्ग्रेजीमा धेरै किताब छन्, त्यसको अङ्ग्रेजीमा हिन्दीमा पनि छन्, बेग्लै कुरा हो। तर मैले मेरो मातृभाषामा लेखिएको किताब डायस्पोरा विषयमा बुझ्नुपर्छ भने गोविन्दराज भट्टराई सरले नै समात्नुपर्छ। उहाँले सिद्धान्तको कुरा लेख्नुभयो, तर सृष्टिको जुन चाहिँ सृजनात्मक कृति पनि उहाँले नै लेख्नु भएको रहेछ मुगलान, त्यो 40 वर्ष अगाडि लेखेको किताब। ज्ञानबहादुर सर, त्यसो भए यहाँ आफूलाई चाहिँ जस्तो तपाईँ असममा बस्नुहुन्छ, तपाईहरु कुनै बेला नेपाल छोडेर त्यहाँ पुग्नुभयो। अघि गोविन्द सरले भन्नुभयो जस्तो यो अब कहिलेसम्म हामीले चाहिँ इन्टरनेसनल बनिरहने, जस्तै प्रवासी त अब प्रवासीको एउटा अर्थ रहला, डायस्पोराको आफ्नो एउटा सिद्धान्तको रूपमा चलिसकेको छ यो, र अहिले त आएर डायस्पोरा ग्लोबल यो नेटवर्किङ डायस्पोरा सबभन्दा ठुलो नेटवर्क नै डायस्पोरा रहेछ। अहिले हामी चाहिँ प्रवासका जस्तै अस्ट्रेलियाको भयो, अमेरिकाका यी पोलिसी मेकिङहरुमा पनि यिनीहरूले यहाँका चाहिँ यो राजनेताहरूले डायस्पोरालाई समाउँछन् भोटका लागि पनि, उनीहरूको पोलिसी पनि त्यसले बनाइरहेछन्। तर हामी डायस्पोरा भन्दाखेरि कहिलेकाहीँ नहुँदाखेरि हामी चाहिँ विदेशी हौँ विदेशी भनिरहनु भन्दा कमसेकम एउटा डायस्पोरा स्थापित भएर बस्न सकियो भने त्यो आफ्नो महत्त्व हुँदो रहेछ भन्ने मलाई काहीँ न काहीँ यो राजनीति र आर्थिक रूपमा फिल भएको कुरा हो। अब गोविन्द सर, उहाँहरू त नेपालबाट असममा गएर बस्नुभयो, उहाँहरूको भाषा नेपाली छ, उहाँहरू नेपालकै बारेमा पनि चिन्तित हुनुहुन्छ, उहाँहरू त डायस्पोरा हो नि हैन? नेपाली इन्डियन कसरी लिनुहुन्छ? म अलिकति भन्छु थोरै यसमा, गोविन्द सरलाई म क्लियर गर्छु। यसमा के छ भने भाइ, पहिला म एकपल्ट 14 वर्ष अगाडि शिलाङ गएँ। शिलाङमा गएर त्यहाँ डायस्पोरा सम्बन्धी लामो एउटा लेक्चर दिएँ, त्यहाँ एउटा युनिभर्सिटीको काममा गएको बेलामा। अनि त्यहाँका साथीहरूले भरे हामी चाहिँ नेपाली इन्डियन नेपाली डायस्पोरामा तपाईँ हुनुहुन्छ भनेर मैले भने। अनि भरे उहाँहरूले प्रतिवाद गर्नुभयो हामी डायस्पोरा होइनौँ भनेर। त्यसको तर्क त केही पनि थिएन। एउटा भूमि छोडेर अर्कोमा गइसकेपछि अर्कोमा स्थापित हुँदै गरेको वा हुन नसकेको भइसकेको जे भए पनि एउटा रुट कन्ट्री अर्कै भएको, त्यही त हो डायस्पोराको द्वैधता, त्यो प्रश्न पारे। तर उहाँहरूको साइकोलोजी के छ भने, भारत भूमिका प्राय सबैको साइकोलोजी के छ भने, डायस्पोरा भन्ने शब्द प्रयोग गर्नाले हाम्रो परिचय पो बिग्रिन्छ कि हामीलाई अर्थ पो हुन्छ कि, चुप लागेर यहाँ बसिरहेका छौँ, यहाँका भएका छौँ, यो देशको भारतको कति भूमि पनि हामी सँगै सुगौली सन्धिदेखि आएको हाम्रो भूमि सहित यहाँ छ, कतिको आसामतिरको त छैन होला। त त्यस कारणले यो डायस्पोरा शब्द चाहिँ नौलो हाउगुजी जस्तो भएर उहाँमा भिजाउन सकिएन र मैले पनि छोडिदिएँ, फेरि बल गरिनँ। त मेरो हृदयले चाहिँ भन्छ यहाँको नेपालीहरू सबै इन्डियन डायस्पोरा नै हुन्, नेपाली डायस्पोरा इन्डिया हो। अब अहिले होइन भने तापनि इन्डियाबाट होइन, यो अक्सफोर्ड क्याम्ब्रिजबाट 3टा भयङ्कर किताबहरू आए भर्खरै। एउटा किताब म देखाउन चाहन्छु तपाईँहरूको लागि, यो चाहिँ ग्लोबल नेपालीज रिलिजन कल्चर एन्ड कम्युनिटी इन अ न्यू एन्ड ओल्ड डायस्पोरा। यहाँको होइन, यो सबै छैन, अक्सफोर्डबाट बेलायतबाट निस्क्यो 3-4 वर्ष अगाडि। यस्ता 3टा किताब आए। यसमा इन्डियालाई, भुटानलाई, बर्मालाई, थाइल्यान्डलाई, अनि यस्तै गर्दै छ नि यो उसलाई हङकङलाई ओल्ड डायस्पोरा भनेको छ, बेलायतलाई, अमेरिकालाई, अफ्रिकालाई न्यू डायस्पोरा भनेको छ, अनि खाडीका देशलाई चाहिँ लेबर डायस्पोरा भनिन्छ। अघि मैले डायस्पोरा भनेको एउटा इन्टरनेसनल शब्द भने नि, अन्तर्राष्ट्रिय साहित्यको शब्द हो यो। प्रवासी आप्रवासी दुइटै एउटै अर्थ हो, ती भनेर कसैले बुझ्नेवाला छैन। अब अन्तर्राष्ट्रिय भाषामा बोल्दा बुझाउँदा त्यही नेपाली हङकङिज नेपाली डायस्पोरा, बर्मिज नेपाली डायस्पोरा, अब थाई नेपाली डायस्पोरा भन्नु पर्यो। त्यसै कारणले
यो अरूले चाहिँ लेखिसके, तर भारतीय विद्वानहरूले नै अब पढेर बुझेर डायस्पोरा भनेको आवश्यक शब्द रहेछ भने थाहा पाएर अनि नेपाली इन्डियन डायस्पोरा भन्नुभयो भने मात्रै ठिक हुन्छ। डायस्पोरा स्टडिज गर्ने मान्छे पढ्ने पुस्ता आउनु पर्यो। अहिले चाहिँ एउटा अलिकति कस्तो भने अर्कै खालको रूढता बसिराखेको छ अनि म पनि बिच्क्याउन चाहन्न। तपाईँहरू चाहिँ ठिक छ भारतीय नेपाली हो भने चुपचाप त्यहाँ त्यस्तो छ। त्यो भनिरहँदाखेरि जस्तै हाम्रो स्थापित डायस्पोराहरूमा असम पनि पर्यो, बर्मा पर्यो, भुटान र अन्य क्षेत्रहरू छन्। सिक्किम र दार्जिलिङ त उनीहरू त्यो भाग त उहाँहरूको त त्यो ल्यान्डसँगै कुनै बेला नेपाल थियो केही समय, तर पछि छुटिएको हो। त्यसलाई चाहिँ नेप्लिज डायस्पोराको रूपमा उहाँहरू मान्न चाहनुहुन्न, त्यो चाहिँ होइन नि, होइन सर? होइन, त्यसमा अलिकति मुख्य कुरा भन्न चाहन्छु भने नि त यो अब गणेश भाइलाई चाहिँ के हुन्छ भने अब आज हामी नयाँ इन्ट्रोडक्सन हुँदैछौँ र गोविन्दराज भट्टराई सरसँग चाहिँ के हुन्छ भने म डायस्पोराको विषयमाथि के अरे सधैँ भने जस्तो त्यो विषयमाथि म चर्चा गर्ने गर्छु। थुप्रै कुरामा के हुन्छ भने यही इन्डियन डायस्पोराको कुरामा चाहिँ म प्राय सरसँग म डिसएग्री गरिरहेको हुन्छु। आज पनि म सरलाई के हुन्छ भने विथ ड्यु रेस्पेक्ट म सरसँग त्यो कुरामा डिसएग्री किन गर्न चाहन्छु भने मेरो डिसएग्री म किन गर्छु त्यो सरलाई भलिभाँति थाहा छ। र यहाँ म एउटा कुरा के राख्न चाहन्छु भने त्यो सरकै पुस्तकबाट मैले लिएको हो। यहाँ के छ भने यो कोहेनले भनेका जुन चाहिँ डायस्पोराका विशेषताहरू 5 वटा विशेषताहरू, यहाँ धेरै लामो बोल्ने समय छैन। कोहेनले देखाएका 5 वटा विशेषताहरू के छन् भने तिनीहरू भन्नाले ती डायस्पोरा जसलाई हामीहरूले कुरा गर्दछौँ, या तिनीहरूका पिता पुर्खा विदेशी भूभागमा प्रवेश गरेका थिए। कुनै एउटा देशबाट दोडा देशको कुरा त स्वतः आउँछ डायस्पोरा भन्दा, एउटा देशबाट अर्को देशमा आएका थिए। यो पोइन्ट त ठिक छ, यसमा एग्री गर्न मिल्ला हो। उनीहरूका मनमा आफ्नो पुर्ख्यौली भूमिका बारेमा सम्झना, कल्पना, मिथक, कथा छन्। यो कुरा एग्री गर्न मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने अमेरिकामा बस्ने, कनाडामा बस्ने उनीहरूले के हुन्छ भने अब त्यो फिजीका नेपालीहरूले के गर्छन् अरे भने यता के अरे पशुपतिनाथको मन्दिरमा उनीहरूले बनाएका छन्। यहाँ भारतकाले त्यसरी बनाएको छैन। उहाँका नदी कर्णाली नदी, काली नदी, गण्डकी नदीका नाम उहाँ के अरे पोटोमेक नदीलाई पनि त्यस्तो देख्न खोज्छन्। यहाँ त्यो खालको कसैले पनि गर्दैन। यहाँ के अरे अब यहाँ पनि उतापट्टिका तीर्थयात्रीहरू कामाख्या दर्शन गर्न आउँछन्, हामी पनि जान्छौँ। र इन्डियाको क्षेत्रमा चाहिँ के हुन्छ भने प्र्याक्टिकली मलाई चाहिँ के लाग्छ भने सांस्कृतिक रूपमा यो अब एउटा कविता पनि मसँग छ के, भानुभक्तले लेखेको कविता त्यहाँ नि त कस्तो छ भन्नुहुन्छ पनि त्यो बडो दुर्लभ जानोस् भरत भूमिको जन्म जनले, सहज मिल्छन् ठाकुर हरिभजी लिया शुद्ध मनले। भानुभक्तले लेखेको यो भक्तमालामा भारतमा जन्मिनु, भारत भन्नाले चाहिँ त्यतिखेरको भारत चाहिँ यो भारत होइन नि, फेरि त्यो कुरा चाहिँ म क्लियर छु। तर त्यो त्यतिखेरको भारत भरत भूमि भनेकोमा पनि यो भारत त इन्क्लुड त थियो नि त। यसलाई त के भन्छ छुट्याएको कुरा त आउँदैन। र भानुभक्त आचार्य जस्ता मान्छेले पनि त भरत भूमि भन्दाखेरि जुन चाहिँ अफगानिस्तानलाई लिएर, नेपाललाई लिएर, इन्डियालाई लिएर जुन चाहिँ भूखण्ड छ, यहाँ जन्मिनु भनेको चाहिँ एउटा ठुलो एउटा पुण्यको कुरा हो भनेर भनेका छन्। अनि त्यो नेपाल र इन्डिया चाहिँ अहिले पोलिटिकली दोडा राष्ट्र भए पनि के हुन्छ भने सांस्कृतिक हिसाबमा, अब धार्मिक हिसाबमा अब एउटै जस्तो लाग्दछ नि त। अनि त्यो नेपालमा गएदेखि जान पाए हुन्थ्यो। हुनु र लाग्नु र हुनुमा फरक हो नि त। हामी त्यो कल्चरली विभिन्न कुराले नेपाल र भारत सँगै छौँ, फेरि त्यसमा चाहिँ विवाद गर्न खोजेको होइन। तर एक खालको एउटा जुन रूपमा तपाईहरू यहाँबाट अथवा नेपालबाट त्यहाँ जानु भएको छ, जस्तै मैले योभन्दा अघि मैले कुरा गर्दाखेरि महेशजी हुनुहुन्थ्यो, महेश पौडेल, त्यस्तै रामजी तिमिल सिन्हा हुनुहुन्थ्यो। उहाँहरूको भनाइमा पनि उहाँहरू चाहिँ केमा चाहिँ सहमत हुनुहुन्थ्यो भने सिक्किम दार्जिलिङ चाहिँ
त्यो उहाँहरूको आफ्नै ल्यान्ड नै हो, उहाँहरू बसाइ सर्नु भएको होइन। तर असमको चाहिँ उहाँहरू चाहिँ नेपालबाट बसाइ सरेर जानुभएको र उहाँहरूको चाहिँ त्यो नेपालसँगको अट्याचमेन्ट बाँकी नै छ, उहाँहरू गर्नुहुन्छ, भाषा त्यहाँ छ, यी विभिन्न कुराहरूको कुरा भएको थियो। सर मैले अब यसलाई धेरै लम्बे होइन, अब यो आफूले जेलाई म जुन पोइन्टमा बोल्दै थिएँ कि त्यो अलिकति सकिएको छैन कि 5 वटा पोइन्ट म बोल्दै थिएँ र त्यहाँ म अलिकति सक्न चाहन्छु कि त्यो पनि के हुन्छ भने तपाईँहरूले त्यसरी भन्नु अलिकति मिल्दैन, किनभने भारत भनेपछि एउटा सिङ्गो राष्ट्रको कुरा आउँछ। त्यहाँ सिक्किमको कुरा बेग्लै, दार्जिलिङको कुरा बेग्लै गर्नु अलिकति अप्ठ्यारो पर्छ। कुरा गरेपछि अब नेसनलिटी भनेपछि राष्ट्रियता भनेपछि भारतीय राष्ट्रियता, त्यो सिक्किमको बेग्लै राष्ट्रियता, के अरे दार्जिलिङको राष्ट्रियता बेग्लै, यहाँको राष्ट्रियता बेग्लै भन्ने खालको कुरा आउँदैन। भारतीय नेपाली भनेपछि भारतमा बसोबास गर्ने नेपालीको एउटा आइडेन्टिटी हामी देखाउन चाहन्छु। र त्यहाँ मैले अघि दोडा भनिसकेँ नि पोइन्ट, त्यो कोहेनले देखाएका विशेषताहरू। त्यहाँ अर्को विशेषतामा के छ भने वर्तमानमा बसोबास गरेको समाजले आफूलाई पूर्ण रूपले कहिल्यै स्वीकार गर्दैन भन्ने थाहा हुन्छ। हामीलाई यो कुरा मान्नु, यहाँ हामीलाई के हुन्छ भने यहाँको समाजले हामीलाई के हुन्छ भने गर्दैन, स्वीकार गर्दैन, आफ्नो ठान्दैन भन्ने खालको कुरा हामी मान्दैनौँ। इन्डिया त के हुन्छ भने धेरै भाषाभाषी भाषा बोल्ने धेरै जातहरू भएको ठाउँ हो। त्यहाँ बिचमा अलिअलि ठाकठुक त लागिरहन्छ। नेपालमा पनि त्यस्तो खालको छ, बहुत जाति, बहुत भाषा, बहुत धर्म, त्यस्तो खालको कुरा छ। र अर्को एउटा पोइन्ट चाहिँ हेर्नुहोस्, उनीहरू आफ्नो पुर्ख्यौली थलोलाई याथार्थिक केन्द्रका रूपमा मान्दछन्, भविष्यमा त्यहाँ फर्किने विश्वास राख्दछन्। अब त्यो विश्वास यहाँका आसामका इन्डियाका नेपालीहरूले त्यहाँ जाने कुरा विश्वास राख्दछन् भन्ने मलाई त्यो मान्न म तयार छुइनँ। म त्यस्तो खालको ठान्दैनन् इन्डियामा बसेकाले। उनीहरू एउटा टाइममा आए, त्यहाँ कुनै टर्चार भएर कोलिउड आएको पनि एउटा इतिहास छ नि त। लीलबहादुर सरले बसाइ लेख्नुभयो, त त्यहाँ सञ्चले बसेका थिए भने त यहाँ आउने कुरो त आउँदैन थियो नि त। त्यहाँबाट आएपछि यहाँ सुखले बसेका छन्, पुस्तौँ कटाएका छन्, यही देशलाई आफ्नो देश भनेर मानेका छन्, र फेरि त्यहाँ फर्किने उनीहरूले सोचेका छैनन्। यसलाई यसो गर्नु यी बुदाहरू अब एउटा मात्रै छ, हेर्नुहोस् है, एउटा पोइन्ट रहेको छ, तिनीहरूको सामूहिक चेतनामा सधैँ मातृभूमि हुन्छ, त्यसप्रति उनीहरू कुनै प्रकारले आफ्नो एकता, प्रेम, श्रद्धा प्रकट गर्दछन्। अब एकता, प्रेम त कल्चरली हामीहरूको मूल के हुन्छ भने नेपाली भाषा, साहित्य, संस्कृतिको रूपले त हामी जोडिएकै छौँ नि त। जोडिए पनि हामी चाहिँ के हुन्छ भने त्यसरी त्यहाँ त्यो चाहिँ हाम्रो चाहिँ मातृभूमि हो भन्ने चाहिँ हामी ठानेका हुँदैनौँ। र यहाँ ती थुप्रा चिजहरूलाई कन्ट्राडिक्ट गर्न मिल्दछ। र त्यसरी के हुन्छ भने भारतमा बसोबास गर्ने नेपालीहरू चाहिँ डायस्पोरा हुन् भन्ने खालको कुरा चाहिँ मलाई, मेरो बुझाइमा यो कोहेनले भनेका जुन चाहिँ 5 वटा विशेषता छन् त्यसमा पनि पर्छ जस्तो लागेन। र अब गणेश भाइ, मलाई पछाडि फेरि एउटा समय दिनु होला। हामी के कारणले के अरे डायस्पोरा होइनौँ, त्यसमा मसँग 10 वटा जति पोइन्ट मैले नोट गरेको छु, ती तपाईँलाई म भन्न चाहन्छु। तपाईँको माध्यममा श्रोता दर्शकमा भन्न चाहन्छु। यहाँको तर्क रह्यो इन्डियामा रहेका नेपालीहरू नेपाली डायस्पोरा अन्तर्गत अथवा नेपाली भारतीय डायस्पोरा अन्तर्गत परेनन् भन्ने कुरा रह्यो। यसमा फेरि हामी यो अध्ययनकै क्रममा पनि होला र यसलाई बिस्तारै एकैचोटि यो एउटा थियरी नेपालमै पनि यो प्लिज डायस्पोराको क्षेत्रमा काम गरेकै भइरहेकै गोविन्द सर कति 10-15 वर्ष नै भयो होइन, 10 वर्ष भयो। यसमा अहिले त विभिन्न व्यक्तित्वहरूले गोविन्द सर पछाडि अन्य बौद्धिक एउटा व्यक्तित्वहरू यसमा काम गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। सर मलाई एउटा यहाँ क्वेसन आएको छ, बिपी काश्यपले अमेरिकाबाट हाम्रा पुर्खा भुटान जाँदा नेपाल देश बनेकै थिएन, भुटानको नेपाली डायस्पोरा भुटानका व्यक्तित्वहरू कसरी नेपाली डायस्पोरा हुन पुग्यौँ भन्ने उहाँको क्वेसन छ। यसमै म पनि एउटा चाहिँ अर्को प्रश्न के थप्छु भने यो डबल डायस्पोरा भन्ने पनि एउटा चाहिँ आएको छ। यो उहाँहरू यदि उहाँहरू डायस्पोरा नेपाली डायस्पोरा हुन् कि होइनन् उहाँहरूको भनाइअनुसार, र त्यस पछाडि यो उहाँहरू अहिलेको अवस्थामा चाहिँ के यो डबल डायस्पोरामा हुनुहुन्छ? कोही त अमेरिका, कोही हजुर। थोरै ज्ञानबहादुरजीलाई म अलि
शान्त गराउँछु यस विषयमा कि के छ भने भारतीय धेरै नेपाली विद्वानहरूले डायस्पोरा स्टडिजको अध्ययन गरेर इन्टरनेसनल ट्रेन्ड्सहरू बुझेर विश्लेषण गरिसकेपछि युनिनिमसली हामी एउटा कुरामा आउँला। यो भन्दा पनि बिग्रिने केही छैन, नभन्दा पनि बिग्रिने केही छैन। अहिलेको अध्ययनले र अरू अध्ययनहरूले देखाइसकेको कुरा मैले भनेको मात्रै हुँ। त उहाँहरूको तर्फबाट पनि केही अरू विद्वानहरू डायस्पोरा स्टडिज भन्ने एउटा डिसिप्लिन छ, पढाइको हाँगो छ, डायस्पोरा जर्नलहरू छन्, अध्येताहरू छन्, त्यसका केही स्कलर थपिएर आउनुहुन्छ अनि यो कुराको निर्कल हुन्छ। अब यो धेरै सेन्सिटिभ कुरा छ सिक्किम दार्जिलिङ, त्यतापट्टि हामीले जानु ठिक छैन। उहाँकै नागरिकहरूले बोल्नुहुन्छ त्यस विषयमा, म यसमा मौन रहन चाहन्छु। अब गणेश भाइले भनेको दोस्रो कुरा, त्यो भुटानको पहिलो प्रश्न भन्नु त भाइ एकपल्ट। उहाँको बीपी काश्यप अमेरिकामा रहनुहुन्छ, उहाँले भन्नुहुन्छ हाम्रा पुर्खा भुटान जाँदा नेपाल देश बनेकै थिएन, भुटानको नेपाली डायस्पोरा हामी कसरी भयौँ भन्नुहुन्छ। अब त्यो किसिमको तर्क अहिले वर्तमान जे छ हामीले त्यो हेर्ने हो होइन। मैले अघि भने माइकल हर्टको कुराकानी दिएर भनिसकेँ कि अब त्यहाँका नेपालीहरू जसरी एभिक्सनमा परे अथवा निष्कासनमा परे, नेपाली डायस्पोरा ती निस्किएकालाई, नेपाली जति जाति निस्किएकाले गर्दा नेपाली डायस्पोरा थिए भनेर हामीले भन्यौँ, अरू विद्वानहरूले भने, अनि हामीले नेपाली डायस्पोरा थिए भनौँ, त्यति नै भयो। दोस्रो कुरा नै भाइले सोध्नु भएको छ प्रश्न अर्को यो डबल डायस्पोरा, उहाँहरूको चाहिँ अहिले डबल डायस्पोरा भन्ने चाहिँ यिनै डायस्पोरा सिद्धान्तको किताबहरूमा के छ भनेदेखि एक ठाउँबाट उच्छेदित भई अर्को ठाउँमा जानु, अर्को ठाउँबाट उच्छेदित भई अर्को ठाउँमा जानु, अर्को ठाउँमा उच्छेदित भई अर्को ठाउँमा जानु, यो डबल डायस्पोरा भनिँदो रहेछ। जस्तो कि भुटानी साथीहरू नै यहाँ आउनुभयो, यहाँबाट फेरि अहिले अस्ट्रेलिया, अमेरिका, अरू युरोप कन्ट्रीहरू जानुभयो। अब अस्ति त्यो अस्ट्रेलियाको साथी भुटानी साथीहरूले, न्युजिल्यान्डको भुटानी साथीहरूले एउटा प्रश्न सोधेर पठाएका थिए, हाम्रो चाहिँ परिचय के भयो भनेदेखि नेपाली न्युजिल्यान्डर नेपाली भन्न मात्रै पनि भएन, हामीलाई पुग्दैन। भुटानी न्युजिल्यान्डर नेपाली भन्न मात्रै हामीलाई अथवा हुन्छ। त्यस्तै अमेरिका जाने भुटानीहरूले पनि एक त नेपाली पनि हुनु हुँदैन, त्यो आइडेन्टिटी छोड्नु पनि भएन, भुटानी पनि हुन् त्यो पनि छोड्नु भएन, अमेरिकी पनि हुन् छोड्नु भएन। त्यस कारणले तिनवटा देशको पनि आइडेन्टिटी बोकेर हिँड्नु पर्ने हुन्छ कयौँ समय, शताब्दीसम्म। यस्तोलाई डबल डायस्पोरा भन्दो रहेछ। यो सिद्धान्तमै छ, ठिकै छ। हजुर सर, मैले ज्ञान सरलाई थ्याङ्क यू सर। यो ज्ञान सरलाई एउटा मैले सोध्न, अब यहाँहरूले हामी चाहिँ नेपाली इन्डियन डायस्पोरा होइन भनिसकेपछि यदि दार्जिलिङ, सिक्किम अथवा तपाईँहरूकै क्षेत्रबाट, असमतिरबाट कुनै एउटा नेपाली समुदाय, त्यहाँको नेपाली भाषी समुदाय अस्ट्रेलिया आएर चाहिँ एक खालको चाहिँ यहाँ समुदाय बस्यो भने तपाईँहरू त्यसलाई चाहिँ कसरी, तपाईँहरू चाहिँ इन्डियन नेपाली डायस्पोरा भन्नुहुन्छ त्यसलाई? त्यसमा चाहिँ अब के हुन्छ भने यो यतिन्जेलको डिस्कसनमा एउटा थाहा भयो कि यसमा के हुन्छ भने एउटा कन्सेन्सस आइसकेको छैन। गोविन्दराज भट्टराई सरकै किताबमा मैले हवाला दिएर म भन्न चाहन्छु के भने मैले धेरै अध्ययन गरेको छैन, सरको किताब चाहिँ मैले अध्ययन गरेको छु। सरले एउटा वाक्य त्यहाँ के छ भने स्वघोषणा, आफूले घोषणा गर्नुपर्छ जो जनता हामी डायस्पोरा हौँ कि होइनौँ भन्ने कुरा सरले लेख्नु भएको छ त्यहाँ। र हामीले जब डायस्पोरा हौँ भनेर हामीले घोषणा गर्दैनौँ भने त हामीलाई त कसैले, तपाईँले अब अरू कसैले त डायस्पोरा होस् भनेर भनिदिन त मिल्दो रहेछ। त्यो त सरले आफ्नो किताबमा लेखिसक्नु भएको छ। र अघि मैले तपाईँलाई भने कि हामी भारतका मान्छेहरू चाहिँ किन डायस्पोरा हुँदैन, अरू ठाउँमा गएको बेग्लै कुरा आउँछ, भारतको र नेपालको जुन चाहिँ अघि मैले भानुभक्तको श्लोकको हवाला दिएर भने कि यो प्र्याक्टिकली एउटै देश हो, यो पोलिटिकली दोडा देश भनेर भनिए पनि त्यहाँ ती कुराहरू आउँदैनन्। एउटा ठाउँबाट छोडेर आए पनि त्यो ठाउँमा जान पाएदेखिबाट हुन्थ्यो भनेर एउटा देशमा आत्मा एक ठाउँमा, जिउ एक ठाउँमा, शरीर एक ठाउँमा भन्ने खालको शब्द सरले लेख्नु भएको छ। त्यो सेन्स यहाँको भारतीय बसोबास गर्ने नेपालीहरूलाई त्यो हुँदैन। नेपालमा कहिले पुग्न पाएदेखिबाट हुन्थ्यो, कहिले त्यहाँको चाहिँ के अरे त्यो नदीलाई देख्न पाए हुन्थ्यो, त्यो पहाडमा कहिले पुग्न पाए हुन्थ्यो, त्यो सेन्स हाम्रो यहाँ आउँदैन यहाँकोलाई। त्यो कनाडामा बस्नेलाई हुन्छ, अमेरिकामा बस्नेलाई होला हो, बेलायतमा बस्नेलाई होला हो। र त्यहाँ अर्को पनि कुरा सरले कहीँ किताबमा एक ठाउँमा मैले देखेको छु कि कुनै एउटा मिटिङमा सरले
त्यहाँ जानुभएको छ। एउटा सभा नेपालीहरूले एक ठाउँमा झन्डा राखेको छ, युनियन ज्याक, उहाँको इङ्ल्यान्डको झन्डा राखेको छ, एक ठाउँमा झन्डा राखेको छ नेपालको झन्डा। एक्ज्याक्टली त्यही कुरा मैले देखेँ। म पनि गए डिसेम्बर महिनामा न्युजिल्यान्ड गएको थिएँ जिबिएलको मिटिङ एटेन्ड गर्नको लागि। त्यहाँ पनि मैले देखेँ एकातिर न्युजिल्यान्डको झन्डा छ, अर्कोतिर मैले देखेँ भुटानको झन्डा। त्यहाँ चाहिँ नेपालको झन्डा थिएन, तर भुटानको झन्डा थियो एकपट्टि। तर हो त्यो चिज यहाँ कहिले पनि तपाईँले देख्नुहुन्न। यहाँ नेपालको झन्डा एकापट्टि, इन्डियाको झन्डा एकापट्टि। इन्डियाको नेपालीले त्यो काम कहिले पनि गर्दैन। त्यो दार्जिलिङकाले पनि गर्दैन, सिक्किमकाले गर्दैन, आसामकालाई पनि गर्दैन त्यो। र हो त्यस्ता कतिपय डिफरेन्सहरू छन्। सो चाहिँ यसै गरेर के हुन्छ भने तिमीहरू डायस्पोरा हौ भनेर यो सिद्धान्तले यसो भनौँ, कोहेनले यसो भनौँ, के अरे न्यू डायस्पोराको यसो भनौँ भनेर त्यहाँ इन्डियन नेपालीहरूका क्षेत्रमा चाहिँ सोझै भनिहाल्न अलिकति अप्ठ्यारो छ। थ्याङ्क यू र यहाँ मैले अरू कतिपय पोइन्टहरू नोट गरेको छु कि अलिकति सुन्नु होला। भारतमा बसोबास गर्ने सबै नेपालीहरू नेपालबाट आएका होइनन्। त्यो त अघि तपाईँले भनि पनि हाल्नुभयो, यहीँका रैथाने हुन्। त्यसैले पुर्खौली थलो सम्झेर भावुक हुने कुरा, नदीलाई सम्झिने, पहाडलाई सम्झिने, पशुपतिको मन्दिरलाई सम्झिने, मर्ने बेलामा एकमुठी माटो चाहिँ लाई ढोगेर मर्न पाए हुन्थ्यो भन्ने फिजिका नेपालीहरू त्यस्तो सोच्दछन्। त्यस्तो खालको कुरा सेन्सेसन यहाँकालाई छैन। अब नेपाली भाषा चाहिँ संस्कृत मूलबाट आएको भारोपेली इन्डो युरोपियन, यसको नामै इन्डो युरोपियन भाषा हो। यसको ओरिजिन नै यहाँबाट भएको। अनि त्यही भाषा बोल्ने मान्छेहरू हामी यहीँकै मान्छे भयौँ नि त। त्यो डायस्पोरा भन्ने साथ त दोडा देशसँग सम्पर्क हुने कुरा आउँछ, अनि नेपालसँग सम्पर्क नराख्दा नि हुन्छ। हामीले यहीँकै भाषा हो नि त नेपाली भाषा त, इन्डो युरोपियन उसको। अनि भारतीय नेपाली साहित्यको एउटा छुट्टै परिचय बनिसकिसकेको छ। त्यो के अरे डायस्पोरा भन्ने खालको कुरा छैन। त्यसमा म अलि फेरि एकछिन पछाडि आउँछु। अब भट्टराई सरले एकछिन सुन्नुहोस्, अब धेर छैन। भट्टराई सरले सम्पादन गरेको किताब जगदम्बा के अरे बृहत नेपाली साहित्यको इतिहास, त्यहाँ 5वटा खण्डमा एउटा खण्ड भारतीय साहित्य भनेर राखिएको छ। अनि जुन चाहिँ डायस्पोरा खण्ड सरले सम्पादन गर्नुभएको छ, त्यो नेपाली भारतीय भनेर चाहिँ छुट्टै किन राख्नु? डायस्पोरामा राख्दा हुन्थ्यो होला नि त। त्यो डायस्पोरामा राख्नु भएको छैन भारतीयहरूलाई, सरले नै राख्नु भएको छैन त्यो। र त्यस कारणले के हुन्छ भने यो भारतको कुरा चाहिँ यो कुराहरूमा गरे पनि प्र्याक्टिकली काम गर्दै जाँदा पनि त्यसरी गरिएको छैन। र यिनै यस्ता खालका पोइन्टहरू यो विषयलाई आउने दिनहरूमा पनि हामी कुरा गर्दै जाउँला। र यसमा अरू नयाँ कुनै त्यस्ता सूचना, त्यस्ता आइडियाहरू जे आउँछन् 15वटा जति पोइन्ट छ त, 15वटा पोइन्ट भनिन, अरू एउटा पोइन्ट छ। अरू एउटा पोइन्ट मात्रै भन्छु। प्रज्ञा प्रतिष्ठानले दोडा स्कलरसिप दिएको छ 2011 सनमा अरे। एउटा चाहिँ दुबसु छेत्रीलाई दिएको डायस्पोरा साहित्यकार भनेर, अर्को चाहिँ भारतीय साहित्यकार भनेर खगेन शर्मालाई दिएको छ। र डायस्पोरा भनेर त दियो दुबसी छेत्रीलाई, खगेन शर्मालाई त भारतीय साहित्यकार भनेर दियो नि त। डायस्पोरा त भनेर प्रज्ञाले पनि त त्यसरी दिएन। र प्र्याक्टिकली के भएको छ भने प्रज्ञा जस्तो संस्थान, भट्टराई सर जस्तो विद्वान, उहाँहरूले आफै के हुन्छ भने भारतीय नेपालीहरू चाहिँ के अरे सोझै डायस्पोरा हुन् भन्ने कुरामा चाहिँ अलिकति बेग्लै सोच पनि भित्र राख्नु भएको छ। थ्याङ्क यू सर। अब सर यो त अलिकति हामी अब डायस्पोराको बारेमा थोरै ज्ञान सर पनि यहाँ हुनुभएको कारणले गर्दा हामीले जोड्यौँ। भट्टराई सर, अहिले सरले यो अमेरिकामा अनेशासको एउटा कार्यक्रममा जाँदाखेरि एउटा पेपर प्रेजेन्ट गर्नुभएको थियो डायस्पोरा सम्बन्धी पहिलो। कस्तो देख्नुहुन्छ सर? अब अहिले भारतको कुरा छोडिदिउँ, अन्य देशहरूमा नेपाली डायस्पोरा कसरी हुर्किरहेको छ र अहिलेको अवस्था कस्तो छ? अब मैले त्यहाँदेखि यताको हेर्दै अब्जर्भ गर्दै आएको छु। 2006 को कुरा हो त्यो, 14 वर्ष भयो। र व्यवस्थित रूपले डायस्पोरा भन्ने विषयलाई बुझ्दै आएका साथीहरू विद्वानहरू हुनुहुन्छ र व्यवस्थित रूपले यस अन्तर्गत कस्तो चलन छ अन्त त्यस्तो पनि गर्दै हुनुहुन्छ। र नेपाली भाषा साहित्यलाई जोगाएर देखाएर मात्रै हाम्रो अस्तित्व रहन्छ भन्ने विषयमा सचेत हुनुहुन्छ।
2 वर्ष अगाडि बेलायत गएँ म बिचमा, अन्त पनि गएँ म बेलायत पनि गएँ। त्यहाँ पनि नेपाली भाषा साहित्यको एउटा डायस्पोरिक एक्टिभिटीको त्यहाँ पनि अगाडि बढाइरहनु भएको छ। र कस्तो देख्ने भन्ने, अब यहाँ सबैभन्दा ठुलो कुरो चाहिँ मैले यो किताब मैले देखेँ। यो किताब यो अक्सफोर्डबाट छापिएको नामी किताब पढ्दै लाँदा एउटा के छ भने त्यही फिजीका नेपाली भन्ने छ। फिजीका नेपाली अब यहाँबाट गएको 150 वर्षभन्दा अगाडि भइसक्यो। फिजीमा लगियो, यहाँ इन्डिया जाने गोर्खालीहरूलाई गर्दा गोर्खाहरूलाई त्यहाँकालाई उखु खेती गर्न अङ्ग्रेजले वहाँ लग्यो पहिला, अनि वहाँ लगेर अङ्ग्रेजको यो उहरू सबै खतम भएपछि आएर अनि त्यहाँबाट चाहिँ फिजीको आफ्नै सरकार भयो। त्यहाँ ती नेपालीहरू पनि इन्डियन भएर बसेका थिए। अहिले चाहिँ इन्डियन सबै फिजीको नागरिकता दियो 2013 मा। हेर्नुहोस् है, सबै त्यो नेपाली भन्ने शब्द हरायो। अनि फेरि त्यहाँ मध्येका एक ग्रुप बसाइ गए अरे अस्ट्रेलियामा। अस्ट्रेलियामा गएर ती पुराना नेपालीसँग 200 वर्ष अगाडिका नेपालीसँग मिलेर भाषा साहित्य भुलिसकेका मान्छेहरू त्यहाँ फेरि चाहिँ एउटा ग्लोबल डायस्पोरा भन्ने आएको छ। संसारभरिका नेपालीहरूको एउटै डायस्पोरा बनाऊ, ग्लोबल इन्डियन डायस्पोरा होला। यहाँ मैले एउटा किताब अघि देखाएँ, ग्लोबल इन्डियन डायस्पोरा, ग्लोबल नेपाली डायस्पोरा। यी हरेक जातिको संसारभरिको एउटा डायस्पोरा हुनुपर्छ भन्ने अहिले सिद्धान्त आएको छ। यस अन्तर्गत फिजीका 100 वर्ष 150 वर्ष छुट्टिएका पनि अहिले जाने, नेपाली क्लास सिक्ने, नेपाली बोल्न सिक्ने र नेपाली मिल्ने यस्तो काम गरिरहेका छन्। थाइल्यान्डको त्यसै गरिरहेका छन्। त्यस कारणले यो अहिले जातीयतालाई हिजो आजको साइन्स एन्ड टेक्नोलोजीले गर्दा जोडेकोले गर्दा फेरि भाषा सिक्ने, फेरि नाच सिक्ने, फेरि गीत सिक्ने, फेरि देशको भ्रमण गर्ने र त्यो जातिको चरणहरूमा जोडिने यस्तो काम चाहिँ हराइसकेका डायस्पोराले पनि गरिरहेका छन्। मैले यो अध्ययनबाट यही सिकेँ। हजुर, जस्तै अहिले नेपालमा विशेष गरी नेपाल को मैले अहिले सिक्किमतिरको फेरि म ल्याउँछु। नेपालबाट चाहिँ विदेश बाहिर गएर बसिरहेका व्यक्तिहरू समूह जुन छ, उहाँहरूको अहिले त्यस्तो डायस्पोरिक रूपमा काम गरिरहेको, ठ्याक्कै डायस्पोराकै रूपमा अघि तपाईँले भन्नुभयो ग्लोबल डायस्पोरा, यसरी यही क्षेत्रमा मात्रै काम गरिरहेको त्यस्तो कुनै सङ्घ संस्थाहरू देख्नुहुन्छ तपाईँ? जीवा लामिछानेले भन्नुभएको छ यो ग्लोबल डायस्पोरा जुन एनआरएन छ नि, यसले त ग्लोबल डायस्पोरा, ग्लोबल नेपालीहरूलाई जोड्न यसले बल गरेको छ। त्यो यसले हराएरै मान्छे थाइल्यान्ड गएर जोड्ने, हराएरै फिजी गएर जोड्ने, हराएरै अरू हराएका ठाउँका अथवा पुराना बिर्सिएका बर्मा गएर जोड्ने काम यसले काम गरिरहेको छ। एउटा संसारभरिका नेपाली जाति चाहिँ एउटा नेटवर्कमा जोड्यौँ भन्ने हिसाबले। अनि संस्कृति, भाषा, साहित्य पनि अहिले लान ल्याउन फैलाउन सजिलो भएको। अस्तिको हप्ता मात्रै मैले हेरेँ, आउँदैछन् थाइल्यान्डमा 150 वर्ष अगाडि गएकाहरूले अब तिहारमा देउसी भैलो सिकेर तिहारमा देउसी खेले परार साल, अलि पैसा उठाए, एउटा पशुपतिको मन्दिर बनाए र त्यहाँ एउटा नेपालीको क्लास पनि गर्न उनले सुरु गरेका छन्, बोल्न सिकाउँदैछन्। त्यस्तो किसिमको एउटा रिभाइभल, पुनर्जागृति संसारभरि चलेको छ। बेलायत, अमेरिका र युरोपका देशहरूमा त नेपाली प्रत्यक्ष नै बोल्ने भेट्ने ठाउँ छँदैछ। प्रकाशन गरेका छन्। ठुलो कुरा चाहिँ भाइ, ठुलो कुरा चाहिँ प्रकाशन। जस्तो केही 3-4 हप्ता अगाडि यो छ भने अमेरिका बेलायतको नेपाली साहित्य परिषद भन्ने संस्थाले 25औं वर्ष मनायो। 25औं वर्ष मनाउँदाखेरि चाहिँ एउटा 600 पेजको ग्रन्थ निकालेर यो चाहिँ गुराँस जाति भन्ने एउटा पत्रिका निकालेर 600 पेजको ग्रन्थ निकालेर मनायो। त्यस्तो उत्साहले त्यही ठाउँको व्याख्या, त्यही ठाउँको विश्लेषण गरिरहेका छन्। अनि दोस्रो सम्मेलन प्रवासमा बसेर अथवा विदेशमा बसेर निकाल्ने जुन किताब हो त्यो निकाल्दैमा त्यो किताबै त डायस्पोरिक त नहोला नि त, त्यसको कन्टेन्ट पनि भर पर्ला। ती किताबहरू के डायस्पोरिक कन्टेन्टका किताबहरू हुन्? सबै हुँदैनन्, नयाँ गएका पनि हुन्छन्, पुराना स्थापित भएका त्यही माटोमा रसाइसकेका पनि हुन्छन्, यताको लेख्न नसक्ने नजान्ने उतैको सम्झनाले छोपिएका पनि हुन्छन्, कोही नयाँ गरेर रात दिनको यताको चिन्ताले उताको लेख्न नसक्ने हुन्छन्। यो चाहिँ अनगोइङ प्रोसेस रहेछ, कहिले पनि बन्द नहुने। जस्तो अब अमेरिका जान थालेको होमनाथ सुवेदीले लेख्नु भएको छ, अमेरिका पढ्न थालेको 50 वर्ष भएछ,
बेलायत बस्न थालेको 50 वर्ष भएछ। सुरुमा जानेले नयाँ भए, अब अहिले पुराना भइसके, अहिले भर्खर जाने नयाँ छन्। त्यस कारणले यो चाहिँ जाने आउने एउटा इतिहासको कालमा बन्द हुने भएदेखि त हुन्थ्यो, बन्द हुँदो रहेछ। आउने जाने फ्लो भएकोले गर्दा यो चाहिँ सधैँ यो चाहिँ अन्डर मेकिङ, सधैँभरि निर्माणाधीन संस्था रहेछ डायस्पोरा भन्ने कुरा चाहिँ बढ्दै पनि छ। अब अफ्रिकाका नागरिकहरू अब 300, 400, 500 वर्ष अगाडि अमेरिका पनि लगिए, अब हिजो आज पनि अफ्रिकाबाट बसेछन् जाँदैछन्। के भन्नु अब मैले डायस्पोराको अस्ति हामीले यो गत हप्ता डायस्पोराको बारेमा कुरा गर्दै जाँदाखेरि एउटा के बिन्दुमा हामी पुगेका थियौँ भने डायस्पोरिक कन्टेन्टमा लेखिएको साहित्य हुनका लागि त्यो व्यक्ति डायस्पोरिक नै हुनुपर्छ भन्ने मत चाहिँ हाम्रो महेश पौडेलजीले राख्नु भएको थियो। अलिकति रामजी तिमिल सिन्हा सरको, डाक्टर रामजी तिमिल सिन्हा सरको भनाइ अलिकति के थियो भने डायस्पोरिक कन्टेन्ट हुन लेखिनका लागि त्यो व्यक्ति डायस्पोरिक नै हुनु पर्दैन, त्यसको नाम त्यो कहाँ बसेर लेख्छ भन्ने ठुलो कुरो होइन, त्यसको कन्टेन्ट चाहिँ के छ भनेर उहाँको अलिक बढी त्यतातिर थियो। के डायस्पोरिक एउटा कुनै किताब, कुनै लेखन, साहित्य लेख्नका लागि व्यक्ति डायस्पोरिक नै हुनुपर्छ? यो जरुरी छ। 50 वर्ष VS नैपाल त्रिनिदाद हुँदै बेलायत पुगेर लेखेर इन्डियन मूलका भए पनि उनको राइटिङहरू डायस्पोरिक राइटिङमा नोबेल पुरस्कारसँग पुग्यो। 50 वर्ष सलमान रुस्दी बसेर लेखेर त्यो भयो त उहाँको कल्चर, उहाँको रिलिजन, उहाँको पोलिटिक्स, उहाँको सूक्ष्म आकृति नबुझिकन त सानो कुरा लेख्न सक्दैन। एउटा सानो बोक्रे एउटा स्ट्रक्चर कथा त लेखौँला हामीले सुनेका भरमा पनि, तर अरूको सुनेका भरमा पनि लेखौँला, तर त्यहाँको आत्मा लेख्न त त्यहाँ गएकै हुनुभयो। त्यसका जस्तो अब महाकविले लेख्नु मुनामदन सबै चाहिँ तिब्बतको बयान छ, तर त उहाँ नगइकन लेख्नुभयो, इमेजिनेसन भयो। यसपालि मैले अस्ति पेपर प्रेजेन्ट गरेँ, तर त्यहाँ चाहिँ डोरबहादुर बिष्ट गएर त्यहाँको चाहिँ राजदूत भएर 10 वर्ष त्यहाँ बस्नुभयो तिब्बतमा र सोताला भन्ने उपन्यास लेख्नुभयो। सोतालामा तिब्बतको लाइफ छ। अमेरिकाको चाहिँ डाक्टर हरिराज भट्टराईले याङसिला भन्ने एउटा उपन्यास लेख्नुभयो, चीनको माथि राजधानीसम्म पुगेर एउटा पात्र पुगेको छ, त्यो कल्पनाको। त्यस कारणले कल्पना लेख्दैमा चाहिँ नै डायस्पोरा हुन सक्दैन, मुनामदन हुन सक्दैन, सोताला हुन्छ। त्यो मैले 6वटा मध्ये 3वटा कल्पनाका कृतिहरू, 3वटा रियल कृतिहरूको पेपर प्रेजेन्ट गरेँ। चिनियाहरूको यहाँ चाहिँ सम्मेलन भएको थियो गए साल। सोताला डोरबहादुर बिष्टको पठनीय छ, त्यसले उहाँको एकदम लिभिङ ल्याउँछ। अब हाम्रो डाक्टर हरिराज भट्टराई सरले लेख्नु भएको याङसिला भन्ने उपन्यास छ, पोहोर सालकै हो। यो पनि यहाँबाट तिब्बतको बाटो काटेर माथि पुगेर अनि चीनको राजधानी पेकिङसम्म पुगेर त्यहाँ चाहिँ यो भ्रेकुटीले ठुलो, त्यहाँको लासाको दरबार भ्रेकुटीले होइन, हाम्रो चाहिँ यहाँको ठुलो कलाकारले अर्निकोले बनाएको कथा छ। त्यो त इमेजिनेसन आउँछ लेखकमा, कल्पना आउँछ, त कल्पनालाई रियल गर्यौँ भने कुरो मिल्दैन। त्यति हो मेरो चाहिँ। सरलाई एउटा कुरो मलाई सोध्न मन लाग्यो, सरको जुन चाहिँ मुगलान अघि सरले भन्नुभयो कि माइकल हर्टले नेपाली भाषामा लेखिएको पहिलो डायस्पोरिक उपन्यास मुगलान हो भनेर। अब सर त के हुन्छ भने डायस्पोरिक होइन नेपालको, अनि त्यो चाहिँ सरले उही बसेर गएर लेख्नुभयो कि त्यो एउटा कल्पनाको सृष्टि हो? त्यो उहाँले त्यो सेज जर्नल सबैले हेर्नुला 1998 को चाहिँ इस्यु 1 होइन, त्यो पाइहालिन्छ। त्यो चाहिँ पहिलो डायस्पोरिक उपन्यास भनेको छैन। उहाँले भुटानमा लेखिएको भुटानी नेपाली डायस्पोराको चाहिँ पहिलो उपन्यास भनेको एउटा क्लियर त्यो गरौँ। दोस्रो पोइन्ट के छ भने म त्यहाँ गएर 2 वर्ष बसेर त्यो इमेजिनेसन, त्यो भिभिडनेस लिएर आएपछि त्यही चाहिँ कुराहरू, अलि डायरी नोटहरू पनि थिए, त्यही कुरा यहाँ नेपालमा बसेर लेखेको हुँ। त्यति नै त्यो डायस्पोराको लाइफ चाहिँ त्यो भयो। म यो डायस्पोरालाई थोरै अलिकति रोकेर म ज्ञानबहादुर सरतर्फ आउँछु। तपाईँहरू यो सिक्किम, दार्जिलिङ, तपाईँहरूको यो असमतिर यो साहित्यको यस्तो
विभिन्न गतिविधिहरू छन्, उर्वर भूमि छ नेपाली साहित्यको। हजुर कुनै बेला नेपालबाट छुटेको त्यो चाहिँ दक्षिण नेपालभन्दा दक्षिणतर्फ त्यो उत्तर भारतको भूमि, त्यस्तै पश्चिममा कुमाऊ गढवालतिर चाहिँ नेपाली साहित्य कस्तो छ सर? तपाईँहरूसँग त्यहाँ कनेक्सन छ? कनेक्सन छ, तर कुमाऊ गढवाल दिल्ली हिमाचल प्रदेश पन्जाब त्यतापट्टि चाहिँ हिन्दीको प्रभाव ज्यादै छ। त्यहाँ चाहिँ के हुन्छ भने बोल्दा बोल्दै नेपाली बोलिरहेको छ, हिन्दी बोल्न सुरु गर्छ, बोल्दा बोल्दै पनि नेपाली बोल्दा बोल्दै उसको आफै आइहाल्छ हिन्दी। तर यहाँ आसाममा चाहिँ वा नर्थ इस्टमा चाहिँ हामी के हुन्छ भने हामीले तपाईँलाई एउटा कुरा थाहा नहोला, हामीहरूले यहाँ हाम्रो मातृभाषा मिडियममा पढ्न पाएका हुँदैनौँ। हामीहरूले यहाँकै जुन चाहिँ भाषा हो एलपी स्कुलमा असमिया माध्यममा हामीले पढ्यौँ, तर हामी आफ्नो भाषा आफ्नो साहित्य आफ्नो संस्कृतिलाई चाहिँ कसरी बचाएर राख्नुपर्छ त्योसँगबाट चिप्लियौँ भने चाहिँ हाम्रो आइडेन्टिटी हराउँछ भन्ने खालको कुरामा हामी ज्यादै कन्सियस छौँ। र हो त्यो कन्सियसनेस ज्यादा हुनाले पनि हामीहरूलाई प्रवासी शब्द डायस्पोरा शब्द भन्दाखेरि हामी झस्किने कारण त्यो पनि हो। र हामी त्यो कन्सियसनेस पनि कता कता डायस्पोरासँग जोडिन्छ जस्तो लाग्छ है मलाई। मैले जोडिन होइन, कतिपय त कुरा मुड्के बल्ले सर भन्नुहुन्छ पाखुरा सुर्किने मुड्की उच्याउने त्यसरी त हुँदैन। तर कतिपय कुरामा चाहिँ के हुन्छ भने कोही बेला साह्रो बोल्नु पनि पर्ने हुन्छ, कोही बेला मुड्की उज्या जस्तो गर्ने पनि पर्ने हुन सक्छ। तर जुक्ति त जुक्ति नै हो नि त, सिद्धान्त त सिद्धान्त नै भयो। अब युनिभर्सिटी के एउटा 20 वर्ष अध्ययन गरेर एउटा निचोड निकाल्छ एउटाले, त्यसलाई केही पनि नपढिकन होइन त्यसलाई फ्याँकिदिए भन्नु त मिल्दैन नि त। र त्यस्ता कतिपय कुरा पनि छन्। र यहाँ हामीले देखिरहेछौँ कि भारत सरकारले यहाँ के अरे भाषालाई मान्यता दिएको छ, साहित्य अकाडेमीको पुरस्कार दिएको छ, मैसूरले भाषाको लागि काम गरेको छ, बुक नेसनल बुक ट्रस्ट भन्ने छ त्यसले पनि हाम्रो काम गरिरहेको छ। अनि ती हरेक चिजले हामीहरूलाई कसैकोलाई पनि चौतिनी आमाको जस्तो ट्रिटमेन्ट भएकै छैन। यहाँ अरूले जे पाएका छन् हामीले ती सबै पाएका छौँ। हामीहरूले त्यस कारणले चाहिँ डायस्पोरा के अरे त्यो प्रवासी आप्रवासी भन्ने खालका कुरा भन्न जाँदा चाहिँ हामीले आफै चाहिँ यहाँको होइन रहेछ, मेन स्ट्रिमबाट बाहिरको रहेछ भन्ने खालको कुरा आउँछ भन्ने खालको डरले वा त्यो शङ्काले पनि हामी के हुन्छ भने त्यो चाहिँ पर्दैन। हाम्रो इन्डियन चाहिँ के हुन्छ भने अरूसँग मिल्दैन। अमेरिकामा बस्ने कनाडामा बस्ने हङकङमा बस्नेसँग तुलना गर्न चाहिँ इन्डियन नेपालीहरूलाई एटलिस्ट मिल्दैन भन्ने हाम्रो सोच चाहिँ त्यो हो। थ्याङ्क यू सर, थ्याङ्क यू सर। गोविन्द सर अहिले प्रवासमा अथवा डायस्पोरामा बसेर प्रवासमा बसेर लेखिरहेका यी किताबहरू नेपाली भाषामा विशेष गरी अझ बढी त नेपाली भाषामै लेखिरहेका छौँ हामी। यो भाषा यो डायस्पोरामा भाषाको कतिको यसको ओजन कतिको हुन्छ सर? हामीले त्यही कन्टेन्टलाई इङ्ग्लिसमा लेखिरहनु र त्यही कन्टेन्टलाई नेपालीमा लेखिरहनुमा त्यसको असर कतिको पर्छ? हामीले त्यो हाम्रा या प्रवासका कन्टेन्टहरूलाई कि त्यो भाषा दक्षतामा हो, दक्षताले फरक पर्छ कि भाषाले पनि फरक पर्छ सर यी कुराहरूलाई? भाषाले आकाश पाताल फरक पर्छ धेरै नै। तर हामी विवश छौँ, हामीसँग सानो भुत्ते हतियार आफ्नै भाषा मात्रै छ। अरूका एकदम चम्किने अरूका भाषा उध्याएका भाषा टल्किने हतियार भिरेर हेर्न पाए हामी पनि अलिक डरलाग्दा हुन्थ्यौँ होला, तर त्यो छैन। अब भारतीयहरू के गर्छन् भने भारतका बासिन्दाहरू धेरै जसो अहिले नाम चलेका लेखकहरू इङ्ग्लिसमा लेख्छन्, उतै पनि बस्न सकेका छन् र उनीहरूको चाहिँ इन्डियन आइडेन्टिटी पनि छ र उताको आइडेन्टिटी छ र त्यो भाषाले विजय प्राप्त गरेका छन्। पोहोर साल मैले हेरेँ कोरिया गएर आउँदा एउटा नयाँ किताबले चाहिँ मैले नाम बिर्सेँ अहिले, नयाँ किताबले बेलायतको राम्रो पुरस्कार पाएछ। अनि त्यो पढ्दै जाँदाखेरि त 4-5वटा के अरे कोरियन नोभेलहरू बेलायतमा एउटा अनुवादक बसेको रहेछ, अनुवाद गर्दो रहेछ, उता छापिँदो रहेछ, भाषामा कन्भर्ट भएर त्यस्तो चाहिँ एउटा ब्रान्ड हुँदो रहेछ। र छोटकरीमा भन्दा के छ भने नेपाली जातिको जति पनि नेपाली जातिको राम्रो किसिमको त्यो स्थानीय भाषामा लेख्ने शक्ति त छैन हामीसँग, छैन। अब त्यसले गर्दा आफ्नै भाषामा हामी लेख्दैछौँ, त्यो पनि लेखेन भने हामी त पुरै
बडो हुन्छौँ, मुख हुन्छौँ हामी। त्यसले गर्दा यहाँ जति सिकेको जानेको छ त्यसलाई लिएर गएर पनि आफ्नो प्रतिभा देखाइरहनु भएको छ, लेखिरहनु भएको छ। तर अब शक्ति बढाउँदा नयाँ पुस्ता थपिँदाखेरि चाहिँ नयाँ ठाउँको ल्याङ्ग्वेज पनि एब्जर्भ गरेर त्यो ल्याङ्ग्वेजमा पनि शक्तिशाली पाराले लेख्ने, नेपाली लेखे पनि आइडेन्टिटी त्यही हो, त्यहाँको भाषामा लेखे पनि त्यही हो। अझै इन्टरनेसनल भाषामा नगइकन चाहिँ हाम्रो उठ्ने ठाउँ त हुँदैन। त्यहाँ नेपालीमा लेखे पनि के गरौँ, हामी लागि मात्रै हुन्छ त्यो, उहाँहरूको लागि मात्रै हुन्छ त्यो, त्यहाँका मान्छेलाई त हुँदैन। त्यसले गर्दा जरुरी चाहिँ के छ भनेदेखि कि अनुवाद भयङ्करै गर्नु पर्यो कि चाहिँ नै यिनीहरू पनि साहित्यिक वा सांस्कृतिक वा चाहिँ शिक्षित र उही चाहिँ एकदम ऊ हुन्, हाइली मास्टर क्याटेगोरीका हुन् भन्नलाई त भाषा कि अनुवाद गर्नु पर्यो कि मौलिक लेख्नु पर्यो। त नयाँ पुस्ता मौलिकमा लेख्ने नआइकन हुँदैन। भर्खरै हाम्रो चाहिँ यो अक्सफोर्ड युनिभर्सिटीमा एउटा नेपाली लिम्बू भाइले इन्टरनेसनल पोइट्रीमा टप गरेको अस्तिको दिन खबर आयो। त्यस्ता त्यस्ता प्रतिभाहरू आउनु पर्यो, तर इट टेक्स टाइम। अहिले फर्स्ट जेनेरेसन नेपाली छ सबैतिर, अनि नेपालीमा लेख्यो, नेपालीहरूमा बाँड्यो, नेपालीहरू बिच रमायो, यहाँ ल्यायो त्यहाँ ल्यायो गर्छौँ। त्यसो भएर पनि अलिकति आफ्नो त बचाएका छौँ, भुटानीहरूले नेपालीहरू बचाएका छौँ, यसलाई पनि धन्यवाद छ। साहित्यिक संस्था छन्, पुरस्कारहरू छन्, गोष्ठीहरू कत्रो कत्रो गर्नुहुन्छ तपाईँहरू, कत्रो खर्च गरेर कत्रो उत्साहले गर्नुहुन्छ, यो सानो कुरा छैन। त के भने बिस्तारै चाहिँ शक्तिशाली इङ्ग्लिसमा इन्टरनेसनल ल्याङ्ग्वेजमा पनि लेख्न सक्ने मान्छे हामीले उत्पन्न गर्नुपर्छ हाम्रै बिचबाट, यस्तो लाग्छ मलाई। थ्याङ्क यू सर। माइकल अन्दाजेले, श्रीलङ्काको माइकल अन्दाजेले त्यसै गरेका छन्, अफ्रिकन नामी नामी लेखकले त्यसै गरेका छन्, पाकिस्तानी नामी लेखकले त्यसै गरेका छन्। उहाँ गए आफ्नो अफ्रिकाको, श्रीलङ्काको, इन्डियाको आइडेन्टिटी त्यो राखिराख्ने, त्यसलाई नचलाउने, तर लेख्ने चाहिँ भाषा मात्रै उनीहरूको। त्यस्तो भएपछि अरुन्धती रायले त्यसै गरेकी छन्। यस्ता धेरै धेरै लेखक छन् जो डायस्पोरिक राइटिङ छ उनीहरूको, कि आफ्नो कल्चर लेख्छन् उनीहरूको भाषामा अनि पढ्छन् दुनियाँले। हाम्रो चाहिँ के छ भने अहिले फर्स्ट जेनेरेसन भएर धन्न तपाईँहरूले, नेपाली साथीहरूले अनेक डायस्पोरामा बसेर पनि नेपाली कृति, नेपाली क्रियाकलाप, नेपाली गोष्ठी, नेपाली सम्मेलन गरे हुनुहुन्छ। भोलि त बिस्तारै त्यहाँको स्थानीय भाषामा कन्भर्ट हुन्छ। जर्मनीमा बस्ने जर्मनमा लेख्लान्, फ्रान्समा बस्ने फ्रेन्चमा लेख्लान्, त्यस्तो दिन पनि आउँछ। इट टेक्स टाइम। थ्याङ्क यू सर। ज्ञान सर, तपाईँ असममा बस्दा त्यहीँको भाषामा पनि तपाईँहरू नेपालीमा मात्रै लेख्नुहुन्छ कि त्यहीँको भाषामा पनि तपाईँहरूका कृतिहरू आउँछन्? त्यो चाहिँ पहिले अघि नै मैले भने, हामीले पहिले त यहाँको भाषा पढेका हौँ र आफ्नो मातृभाषालाई हामीले छोड्न नहुने हुनाले हामीहरूले मातृभाषामा केही हामीहरूले कोसिस गरेर मातृभाषामा पनि पुस्तकहरू लेख्यौँ। तर पहिले मेरा दोडा कृति चाहिँ असमिया भाषामा छन्, तपाईँहरूलाई जानकारीका लागि भनिदिइराखौँ। र मेरो के अरे आसामको के अरे गुवाहाटीबाट छापिने नामी पत्रिकाहरूमा मेरा एउटा अहिले पनि असमियामा लेखहरू निस्किरहन्छन् मेरा। र तिनै लेखहरूलाई समेटेर फेरि लेख पनि कस्ता हुन्छ भने हाम्रो कुरा लेख्छु म, हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृतिको कुरा, हाम्रा लेखकहरूका, हाम्रा कृतिहरूका बारेमा उनीहरूले खोज्छन् पनि अहिले। त्यस कारणले नै मैले भनेको कि यहाँ के हुन्छ भने हरेक भाषामा सम्मानको दृष्टिले हेरिन्छ र त्यस कारणले हामीहरूलाई त्यो डायस्पोराको फिलिङ चाहिँ त्यो शब्द भन्नै हामीहरूलाई अलिक शरम लाग्छ के। ठिक छ सर। अहिले कस्तो रेस्पोन्स पाउनु भएको छ? तपाईँले असमिली भाषामा तपाईँहरूका कृतिहरू, लेखहरू एउटा एक्जाम्पल दिँदाखेरि छर्लङ्ग हुन्छ। मैले नेपालीमा लेखेका कृतिहरू मेरा 12वटा कृति छन्। ती 12वटा कृतिका आधा जसो कृतिका कपीहरू मसँगै घरमै छन् अहिले पनि। र असमियामा मैले दोडा जुन चाहिँ लेखेँ नि, मसँग एउटा कपी मात्रै छन् मसँग अहिले असमियामा लेखेका चाहिँ। तर भएर असमियामा चाहिँ लेखेका मैले 1000 छापेको थिएँ, नेपालीका चाहिँ 500 मात्रै छापेको थिएँ। र ती 500 छापेका पनि आधा सर अहिले पनि घरैमा छन्। र असमियामा छापेका चाहिँ के हुन्छ भने सबै सकिए, एउटा कपी चाहिँ मैले स्पेसिमेन राखेको छु र त्यो रेस्पोन्स चाहिँ बडो राम्रो छ। हजुर, त्यहाँ तपाईँहरूको असममा पनि किताब छापेपछि बाँड्ने हो कि किनाइ हुन्छ? अब यहाँ अब स्क्याटर्ड पपुलेसन छ,
अब के हुन्छ भने डायस्पोरा भन्ने चाहिँ स्क्याटर्ड पपुलेसन इन ए डिफरेन्ट जोग्राफिकल लोकल भन्ने एउटा डेफिनेसनमै मैले देखेको थिएँ र पपुलेसन चाहिँ हाम्रो स्क्याटर्ड छ। यहाँ हाम्रो नेटवर्क वितरणको जुन चाहिँ नेटवर्क हुन्छ त्यस्तो नेटवर्क छैन र त्यो नेटवर्क नहुनाले हाम्रा भानु जयन्ती, बलिदान दिवस, देवकोटा जयन्ती यस्ता चाडबाडमा विभिन्न खालका प्रोग्रामहरू भइरहन्छन्। त्यतिखेर लिएर गयो बुक स्टल थापेको हुन्छ, त्यहाँ जति गयो गयो, नभए यहाँ बजारमा कुनै बुक स्टल नेपाली किताब पाउने चाहिँ छैन। ए हजुर, यो जानकारीको लागि धन्यवाद। मलाई निशा भट्टराईले डायस्पोराको बारेमा क्वेसनहरू गरिरहनु भएको छ, के हो त्यसो भए के हो त डायस्पोरा भनेर। आज चाहिँ हामी त्यसभन्दा थोरै अगाडि बाहिर गइसकेको कारणले गर्दा डायस्पोराको बारेमा फेरि आउने हप्ता यसबारेमा अलिकति फरक व्यक्तित्वहरूसँग यसको बारेमा कुरा गर्नेछु। निशाजीलाई म त्यतिखेरसम्म कुर्दिनका लागि म अनुरोध गर्दछु। भट्टराई सर, डाक्टर साहब, यो हामीले नेपाली साहित्य सरले विभिन्न अन्य फोरमहरूमा पनि कुरा गरिरहनु भएको हुन्छ, मैले सुनेको थिएँ। यो हामी अहिले विभिन्न व्यक्ति विशेषबाट चाहिँ यो अनुवादका कामहरू गरिरहेछौँ। यो साङ्गठनिक रूपमा अलिकति एउटा समूह, एउटा त्यो क्षेत्र जुन चाहिँ जसले भाषा साहित्यको क्षेत्रमा अलिक बढी जिम्मेवार काम गर्नु हो, ती क्षेत्रहरूबाट चाहिँ सरलाई कस्तो लाग्छ यो अनुवाद कता जाँदैछ, कतिको काम भइरहेको छ? अनुवादको अलिकति छोटकरी म भन्छु। यता हेर त, यता यहाँ अनुवादको ग्रन्थ सूची हेर त। अनुवादको एउटा राम्रो कुरा के छ भने नेपाल एकाडेमीमा अनुवादको विभाग स्थापना भयो पहिलोपल्ट, आज 7 वर्ष 8 वर्ष भयो। अनुवाद परिचय पुस्तक एउटा त्यो राम्रो विषय छ। अनि अर्को के छ, अनुवाद विभाग स्थापना भएपछि अनुवादका ग्रन्थहरू माने अनुवादका कृतिहरू प्रकाशित गर्ने यो 6-7-8 वर्षमा 25-30 वटा कृति आए र अनुवाद जर्नल पनि हरेक 4 महिनामा निस्कन्छ। अनि नेपालको विश्वविद्यालयमा पनि अनुवाद सम्बन्धी विद्यावारिधि गर्ने मान्छेहरू बढ्दै हुनुहुन्छ। 5 जनाले अहिले सक्न लाग्नुभयो, 1 जनाले 2 जनाले सकिसक्नुभयो। मैले त भारतबाट पहिले गरेको हुँ। यो अनुवाद ग्रन्थ सूची भन्ने एउटा किताबमा एकाडेमीको प्रकाशनमा 620 जना नेपाली अनुवादक देखिन्छ। महाकवि देवकोटा त्यो उहाँको समकालीनदेखि लिएर अहिलेसम्म गर्दाखेरि यसले के देखाउँछ भने 35-40 वटा भाषासँग नेपालीको आदान प्रदान कुनै प्रकारले भएको छ। तर यति एउटा राम्रो पक्ष भएको, तर त्यति हुँदा पनि अलिकति यो के छ भने एकदम संस्थागत किसिमले दरो गरेर ठुल्ठुला क्लासिकहरू, मास्टरपिसहरूलाई राम्रो इङ्ग्लिसमा अथवा राम्रो जर्मनमा, राम्रो फ्रेन्चमा अनुवाद गरेर बाहिर वितरण गर्ने यो चाहिँ हाम्रो क्षमतामा पुगेका छैनौँ। धेरैजसो व्यक्तिगत रूपले आफ्नो पैसाले आफ्नो कोटेरी, आफ्नो समूहभित्र अनुवाद गराउने कामहरू भएका छन्। त्यसको स्तर मापन पनि भएको छैन। अनुवादको वातावरण सुरु त भयो, तर यसको स्ट्यान्डर्ड चाहिँ धेरै हुन सकेको छैन। मैले त्यहाँ आउन खोजेको थिएँ सर। जस्तै हामी अनुवादक, त्यहाँ भन्नुभयो सरले 600+ अनुवादकहरूको सङ्कलन, त्यहाँ नामहरू छ। तर यो अनुवाद सबभन्दा गाह्रो कामै अनुवाद हो जस्तो लाग्छ, किनभने भाव अनुवाद अब त्यो अर्को भाषामा जाँदाखेरि अनुवाद हुन्छ कि हुँदैन। यदि राम्ररी त्यो मैले एउटा मन्जु श्रीको एउटा इन्टरभ्यूमा हेरेको थिएँ, एउटै अर्थ त्यो जसरी त्यो आज रमिता छलाई उहाँले चाहिँ ट्रान्सलेट गर्दाखेरि त्यो फरक मिनिङ आउन सक्छ त्यही कुराको। तर सबैभन्दा दरिलो र सबैभन्दा अथेन्टिक मिनिङ चाहिँ कुन सेन्टेन्सले दिन्छ त, त्यसलाई कुन भाषाले दिन्छ भन्ने कुरा रहन्छ। अघि सरले भन्नुभयो अथेन्टिसिटी। हामीले अनुवाद गरिरहेका जति किताबहरू छन् यी कति अथेन्टिक हुन् र कति चाहिँ यिनीहरूमा कति भाव अनुवाद हो भनेर हेर्ने त्यस्तो संस्था चाहिँ हामीसँग अहिले छैन। त्यस्तो मेकानिजम बनेको छैन। अब मात्रै हामी अनुवादको समालोचना हुन्छ, अनुवाद समालोचनातर्फ अब फर्किनु पर्ने बेला आएको छ। तर यसमा जनशक्ति कम्ती छ। भाइले भनेको ठिकै हो, तर अनुवादलाई अब यसको स्वभाव नै त्यस्तै भएकोले गर्दा एउटै कृतिको 10 जनाले अनुवाद गर्दा पनि 10 भेराइटी, 10 कलर, 10 रङ, त्यो बुझ्नेको अनुसार, बुझ्नेसँग त्यो अनुवाद गर्नेसँग भाषा क्षमता कति छ त्यस अनुसार
उसको फिलोसफी अनुसार उसको संस्कृति अनुसार फरक पर्ने भएकोले गर्दा अनुवादको एक्ज्याक्ट त्यो चाहिँ हुँदैन र यसको परिभाषा नै के छ भने ट्रान्सलेसन इज एन एप्रोक्सिमेसन नट एक्ज्याक्ट ट्रान्सलेसन अथवा एक्ज्याक्ट मिरर ऐना त होइन यो त्यसको छेउछाउ मात्रै हो छेउछाउ मात्रै जसले गरे पनि छेउछाउ एप्रोक्सिमेसन मात्रै हो भनिएको छ यो विश्वजनीन सिद्धान्तलाई बुझेर तर अनुवाद नगर्दा त्यो पनि थाहा हुँदैन गर्दा त थाहा पाइन्छ भनेर अनुवाद गर्ने हो एउटा भनाइ छ राम्रो एउटा छ मैले भन्ने मान्छे बिर्सेँ स्मल अ लाइभ स्प्यारो इज बेटर देन एन स्टफ्ड इगल स्टफ गरेको अथवा मरेपछि भित्रको मासु फालेर छाला मात्रै राखेर भित्र भुसहरू भनिन्छ त्यसलाई स्टफिङ भन्छ स्टफ गरिएको चिल ठुलो भित्र भुस भरेको चिल भन्दा सानो जीवित होस् भँगेरो राम्रो भन्ने हिसाबले अनुवाद गरेको अनुवादमा धेरै कुरा भस्म हुन्छ धेरै जान्छ धेरै खतम हुन्छ तर पनि सानो जीवित तत्त्व रहोस् भनेर गरे मात्रै हुँ जगतले गर्छ अहिले एक अध्ययनले के देखाएको छ भने नोबेल पुरस्कार पाउने जम्मा 34% मात्रै लेखकहरूले इङ्ग्लिसमा लेख्दा रहेछन् अरू लेखकले चाहिँ अरू भाषामा अनुवाद नभए त उपाय रहन्छ पोहोरको इसिगिरो पनि जापानी हुन् तर उनले इङ्ग्लिसमै लेख्छन् पराहारको चाहिँ इङ्ग्लिसकै होइनन् अर्कै भाषाकै हुन् ती महिला त्यस्तो छ प्लिज सर यसो भनिरहँदाखेरि अब हाम्रो नेपाली साहित्य विश्व बजारमा विभिन्न सङ्घ संस्थाहरूले हामी भनिरहेको सुन्छौँ जस्तै प्रवासमै बसेर पनि अनुशासन छ यो महासङ्घ छ एनआरएनले पनि काम गरिरहेको छ भाषा साहित्यमा तपाईहरू पनि नेपालमा बसेर ट्रान्सलेसनका कामहरू गरिरहनु भएको छ युवा पुस्तामा हाम्रो मस्जीहरू पनि हुनुहुन्छ र अन्य साथीहरूले पनि गरिरहनु भएको छ त्यसो भए नेपाली साहित्यको विश्व बजारमा खासै अहिले पहुँच छेउछाउ पनि पुग्न खोजेको छैन यस्तो छ भाइ छेउछाउ छैन भन्दैन किनभनेदेखि नि अब पहिला त महाकवि देवकोटाका लेखनाथ पौड्यालका अथवा चाहिँ नि यस्ता क्लासिक जो के अरे हाम्रो बालकृष्णसम्मका शङ्कर लामिछानेका ठुला हस्तीहरूका क्लासिक यो चाहिँ मदनमणि दीक्षितका क्लासिक कृतिहरू पहिला स्ट्यान्डर्ड अफ ल्याङ्ग्वेजमा 10 जनाले परीक्षण गरेर विश्व बजारमा जानु पर्यो विश्व बजारमा जाने हाम्रो कुनै नेटवर्क कुनै बाटो केही छैन दुईटा किताब अनुवाद गरेर झोलामा हालेर लिएर सम्मेलनमा जाँदा यसो लुकाएर बाँड्नु मात्रै हो नेटवर्क नेपालबाट कहीँ पनि जाने नेटवर्क छैन भारतमा पनि अब त्यति धेरै छैन हाम्रो त्यस्तो इन्टरनेसनल पब्लिकेसन हाउस छैन अब हामीले बेलायतमै अमेरिकामै त्यहाँका ठुला पब्लिसरलाई एक्सेस गरेर एउटा दुईटा छपाउन सकेता हुन्थ्यो होला तर त्यस्तो त आजसम्म सुरु भएको छैन त पहिला एकदम एक नम्बरको क्लासिक चिजहरू चाहिँ उत्कृष्ट चिजहरू बजारमा पुर्याएपछि धेरै बजार छापेपछि मात्रै अरूको पालो आइदिए राम्रो हुन्थ्यो होइन अब जसको पायो त्यस्तो अब जसरी सिर्जना गर्ने अधिकार छ अनुवाद गर्ने पनि अधिकार छ पैसा खर्च गर्ने बित्तिकै त्यो मुस्किलले जान्छ 2-4 झोला तर त्यसले इम्प्रेसन राम्रो पार्दैन यो अलि विडम्बना छ अहिले भयङ्करै गर्दा चाहिँ भयङ्करै गर्नुपर्ने हुन्छ भयङ्करै सर यता ज्ञान सर इन्डियामा तपाईहरुले त्यो इन्डिया बेस हुन त अब साहित्य नेपाली साहित्यलाई कुनै बार र कुनै त्यो मैले सीमाना लगाएको होइन तर तपाईहरुको असमतिरका नेपाली साहित्यमा लेखिएका किताबहरू पनि अंग्रेजी र अन्य भाषाहरूमा अघि त्यो त्यहाँको लोकल भाषाको त कुरा गरियो अंग्रेजी र अन्य भाषाहरूमा कतिको पुगेको पाउनुहुन्छ त्यो चाहिँ अघि भट्टराई सरले जुन कुरा भन्नुभयो त्यो कुरा जब नेपाली भाषा साहित्यको एउटा सिङ्गो राष्ट्र हो त्यो अनि हाम्रो अक्सफोर्ड क्याम्ब्रिज भनेको पनि त्यही हो अनि त्यहाँकै हालत त्यो अवस्था छ सरले भनिसकिसक्नुभयो अनि आसामको चाहिँ तपाईले अनुमान गर्न सक्नुहुन्छ हाम्रा चाहिँ के हुन्छ भने अनुवाद भएका छैनन् होइन असमिया भाषामा भएका छन् हिन्दीमा भएका छन् तर त्यो देखिबाट बाद एक दुईवटा बङ्गालीमा पनि भएका छन् र त्यो देखिबाट बाद अरू अंग्रेजीमा वा अरू भाषामा चाहिँ त्यसरी के अरे लीलबहादुर छेत्री सरको मात्रै त्यो बसाइलाई
दुई खेप अनुवाद भएको छ, माइकल हर्टले अनि एक खेप यो लेरी हार्ट्जरले त्यो बसाइलाई अनुवाद भयो। अरू चाहिँ कृति त्यसरी अनुवाद भएका छैनन्। अनि अर्को कुरा पनि छ, त्यहाँ सरले अघि भन्नुभयो अनुवाद कुन चाहिँ कृति हुन्छ भन्दाखेरि अनुवाद गर्ने लायकको कृति पनि हुनु पर्यो। त्यो कृतिको एउटा स्ट्यान्डर्डको कुरा आउँछ, त्यो अर्को भाषामा जाँदैछ नि त। त्यो भाषाको मान्छेहरूले पढ्दाखेरि नेपाली भाषा त यस्तै पो रहेछ भन्ने खालको कुरा तिनीहरूलाई परिचय दिने कुरा आउँछ। र हो त्यो सेन्सले के हुन्छ भने त्यो लेभल हामीहरूले दिन सकिरहेका छौँ जस्तो कुरामा हामी त्यति के अरे कन्फिडेन्सका साथ बोल्न सकिरहेका छैनौँ। र त्यस्तो खालको के अरे कृतिहरू पनि हामीहरूले के अरे सृष्टि गर्न सकेका छैनौँ भन्ने के अरे सोच पनि हामीमा छ। थ्याङ्क यू। भाइ एउटा कुरा सानो रिजाइन्डर के अनुवादमा यो शब्द वा पद फरक पर्यो, यो अलिकति यस्तो भयो भने डिफरेन्सको लागि मिनिङ डिफरेन्सको चाहिँ धेरै चिन्ता गर्नु हुँदैन। तर उत्कृष्ट कृति उत्कृष्ट लेखक नभएको मान्छेले अनुवाद गर्यो भने पनि काम लाग्दैन। उत्कृष्ट कृतिलाई उत्कृष्ट लेखकले अनुवाद गर्यो भने त्यसलाई हामीले चित्त बुझाउनुपर्छ। जस्तो मञ्जुश्री थापाले ऊ त एउटा उत्कृष्ट लेखक पनि हुन्, ठहरिएकी मान्छे। म त्यस कारणले त्यस्तो मान्छेले गरेको माथि फेरि धेरै प्रश्न उठाएर डिस्करेज गर्ने यस्तोपट्टि चाहिँ हामी जानु हुँदैन। अनि एउटा इन्फर्मेसन चाहिँ म दिइराखौँ के भने अघि मैले लीलबहादुर छेत्री सरको मात्रै बसाइ अनुवाद भएको भन्ने, अस्ति भर्खरै गीता उपाध्यायको साहित्य अकादमी पुरस्कार पाएको किताब अङ्ग्रेजीमा अनुवाद भएको छ, अनुवाद गर्नुभएको छ डाक्टर सरिता शर्माले। त्यो कुरा चाहिँ के हुन्छ भने भर्खरै यही 2020मै भएको थियो। थ्याङ्क यू सर। गोविन्द सर, हामी सरहरू नेपाल हामी अब प्रवासमा बसे पनि हामी यी विश्वव्यापी बजारीकरणका कुरा अनि डायस्पोराका कुरा अन्य कुराहरू हामीले चाहिँ गरिरहे पनि हामी पनि नेपाली बिचमै मात्रै यो नेपाली साहित्यको कुरा गरिरहेका छौँ। सरहरू त एकाडेमिसियन हुनुहुन्छ, लामो समयबाट अब अङ्ग्रेजीको प्राध्यापन गर्नुभएको छ, सर लगायत धेरै यो साहित्यमा लाग्नुभएका सिनियर व्यक्तित्वहरू हुनुहुन्छ। सर, यो अङ्ग्रेजी साहित्य अथवा अन्य हिन्दी भनौँ अथवा चाइनिज भनौँ, कोरियन, जापानिज, जर्मन अन्य भाषीसँग चाहिँ हाम्रो नेपाली साहित्यको बारेमा छलफल गर्ने त्यस्ता फोरमहरू सम्मेलनहरू हामी गर्न नसक्नुको पछाडि गर्न हामीले नसकेको हो कि गर्न नचाहेको हो कि यो परिबन्ध नमिलेको हो कि किन यो निरन्तरता? यो हाम्रो भाषिक सीमा नै हो भाइ। अब व्यापक रूपले कि एउटा भाषा डह्रो भइदिए अलि मान्छे आउँथ्यो होला। अब अङ्ग्रेजीमा सरको त जति नेपाली छ, नेपाली जतिकै सरको त दक्षता त अङ्ग्रेजीमा पनि छ। अङ्ग्रेजी फरम पनि होला, एउटा सर्कल पनि होला। मेरो कुरा होइन, म त अब बाहिर जान्छु, पेपर प्रेजेन्ट गर्छु, इङ्ग्लिसमा गर्छु, आफ्नो नेपाली साहित्य बारे अरू बारे के बारे यो गरिरहेको छु। मेरो व्यक्तिगत कुरा त केही होइन। तर के भने नेपालमा सम्मेलन गरेर 60वटा देशका जब बोलाउँछौँ हामी, त्यहाँ हामीलाई भाषाको समस्या हुन जान्छ, त्यहाँ भाषाको समस्या हुन्छ। अब अन्यत्र जाँदा पनि अलिकति भाषाको सबै त्यो भनौँ न दोस्रो तेस्रो भाषामा फ्लुएन्ट एक्सलेन्ट त मान्छे हुँदैन, त्यहाँ भाषाको समस्या हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो अलिकति गाह्रो चाहिँ हामीलाई त्यसरी भइरहेको छ अहिले पनि। भाषा धेरै अनुवादमा नगइकन अथवा धेरै भाषामा हाम्रो कृति नगइकन त हुँदैन। जस्तो ओल्गा तुकार्जुक भन्ने प्रहारको नोबेल पुरस्कार पाउने महिला हो, बहिनीको हाम्रो बहिनी, उनको चाहिँ रुसी बाहेक चाहिँ 20-22वटा भाषामा अनुवाद भइसकेपछि अनि इङ्ग्लिसमा भयो। त्यो युरोपका अलिक धेरै फर्टाइल धेरै चलेका भाषाहरूमा अनुवाद हुने बित्तिकै मान्छे भुरुकै माथि उठ्दो रहेछ। अब हाम्रो अनुवाद यहाँतिर भए पनि वरिपरिको परिवेशमा हुन्छ, आसामिज भए पनि इन्टरनेसनल हुँदैन, बङ्गाली भए पनि हुँदैन, हिन्दी भए पनि हुँदैन। हामी यो एसियन कन्टिनेन्टमा उयो नेपालीमा हुनु र अरू भाषामा वरिपरिको अनुवाद गर्नु नगर्नु एउटै हो। त्यस्तो भएर हामी यहाँ एकदम छोपिएका घोप्टिएका छौँ। हाम्रो फ्रेन्चमा कसले लेखिदिने, जर्मनमा कसले लेखिदिने, स्पेनिसमा कसले लेखिदिने, इङ्ग्लिसमा कसले लेखिदिने। त्यस कारणले वर्ल्ड लिटरेचर छ कि, तर त्यसमा चाहिँ हामी एकदम छोपिएर ओडारभित्र बसेका छौँ अहिले।
एउटा कुरा मलाई इच्छा चाहिँ सोध्न मन लाग्यो के भने नि त अब किनभने कुरा भनेको डिस्कस गर्दै जाँदाखेरि फ्याट्टै के अरे विचार दिमागमा आउँदो रहेछ नि त। अहिले हामीहरूको विषयवस्तु थियो डायस्पोरा अनि हामीलाई लाग्यो हाम्रो नेपाली जुन डायस्पोरा चाहिँ सारा विश्वमा फिँजिएको छ के अरे इङ्ल्यान्डदेखिबाट लिएर अमेरिकादेखिबाट हरेक देशमा पुगेको छ र यी ती ठाउँमा हुनुको मतलब त्यो ठाउँको भाषा त हाम्रो मान्छेले जाने नि त त्यो ठाउँको संस्कृति त बुझे नि त र त्यस कारणले हाम्रा माझबाट राम्रा ट्रान्सलेटर पनि त निस्किनु पर्ने हो नि। त्यो चाहिँ किन हुन सकेको छैन होला जस्तो लागेको कुरा त्यो चाहिँ सरले भन्नुहुन्छ कि म भन्छु यस्तो अब स्कलरसिपमा जाने पढेर जागिर खाने वा चाहिँ अलि हाइटेकमा जाने अथवा एकाडेमिक सर्कलमा जाने नेपालीहरू भर्खरै छन्। पहिलो पुस्ता छ, धेरै त श्रम गर्ने दुःख गर्ने परिवार पाल्ने कुनै प्रकारले होइन कुनै प्रकारले एडजस्ट हुने पहिलो पुस्ताको त सङ्घर्षमै छ धेरै। त्यस कारणले त्यहाँको बहुल भाषा चिन्न सिक्न मध्य उमेरमा गएको छ धेरै जसो। मध्य उमेरमा गएका मान्छेहरू यहाँको नेपालीको अलिकति लिएर गएका छन्, उहाँ त सक्दैनन् भ्याउँदैनन्। अब अलिक पछि चाहिँ अब अमेरिकामा धेरै विद्वानहरू त्यहाँ अहिले नेपाली विद्वानहरू त्यहाँ रसाइसके, बेलायतमा पनि धेरै विद्वानहरू रसाइसके, अर्को पुस्ताले गर्ला। तर अब खाडी मुलुक जानेहरू यतातिरका इस्टतिर जानेहरू अब दुःख श्रम गर्नुहुन्छ ठिकै छ सबै किसिमले, तर भाषामा लाग्न उहाँहरूलाई समय पनि छैन अनि त्यो उद्देश्य पनि होइन। यसले गर्दा अलिकति हामी पछि परेका छौँ। त्यसरी त्यो अब अर्को पुस्तामा अलि सप्रेला भन्ने पर्छ। मैले यो डाक्टर भट्टराई सरलाई मैले सुन्न चाहेँ। दुष्यन्त भट्टराई लेख्नुहुन्छ के नोबल पुरस्कार मात्रै उत्कृष्ट कृति हुनुको मापन? नोबल पुरस्कार नपाउँदा हाम्रा सिर्जना नराम्रा नै हुन् भन्ने प्रमाणित हुनु हो र भन्नुभएको छ। यो त पक्कै पनि होइन होला। के भन्नुहुन्छ भट्टराई सर? सिधै मैले नोबल पुरस्कार नपाएर हाम्रो कृति उत्कृष्ट भएन भनेको छुइनँ, त्यो धेरै माथिको कुरा हो। यो चाहिँ अन्तर्राष्ट्रिय बजारको मात्रै मैले कुरा गरेको छु। एउटा लास्ट पोइन्ट त्यो हो, त्यो हामीले अहिले ड्रिम गर्ने बेला भएको छैन। अब 1913 मा भारतले पायो, 100 वर्ष पछाडि भर्खरै 3 वर्ष 4 वर्ष अगाडि चाइनाले पायो भनेपछि हाम्रो त अहिले कल्पना नगरौँ, त्यो भन्नु पनि हुँदैन। त्यो रेफरेन्स पोइन्ट, त्यो सन्दर्भ बिन्दु दिने पनि कुरा होइन। राम्रा किताब त्यहाँ छन्, त्यति हो। हाम्रा नेपाली भाषामा लेखिएका किताबहरूको राम्रो बजार नपाउनु, ट्रान्सलेसन नहुनु र विश्व बजारमा नपुग्नु त्यो महत्त्वपूर्ण कुरा। मान्छेले स्तरीय संस्था स्तरीय व्यक्तिले इन्टरनेसनल मार्केटमा पुर्याउने गरी चाहिँ अनुवाद गर्नु, त्यसको डिस्ट्रिब्युसन गर्नु, त्यो नै हाम्रो पहिलो कर्तव्य अब चाहिँ। सर थ्याङ्क यू। आज हामी 1 घन्टाको भनेको थियो, अलिकति बढी भएको छ। विभिन्न विषयहरूमा अलिकति पसियो, धेरै गहन छलफलहरू गरियो। अब यसको आयतन, यसको सीमा छैन, भाषाको सीमा छैन, डायस्पोराको सीमा छैन र अनुवादको पनि सीमा भर्खर हामी छिर्दैछौँ। यसको अथाह छ। हामी एउटै बसाइमा सबै कुरो सक्ने होइन। सर मलाई एउटा लागेको कुरा, सरले मैले यो फोरममा भन्न मिल्ने हो कि होइन त्यही पनि एउटा सोध्छु सर भट्टराई सरलाई। एउटा के छ, केही व्यक्तिहरूको के गुनासो छ भने नेपालबाट प्राध्यापक सरहरू प्राय विदेश जानुहुन्छ। सरहरूलाई अलिकति नेगेटिभ कमेन्ट है सर, यो फेरि मेरो होइन, सरहरू विदेश जानुहुन्छ। अब यो अब विदेशमा लेखिएका हुन् अथवा नेपालमै लेखिएका हुन्, कुन पुस्तकको आयतन कत्रो हो त्यसको भन्दा पनि त्यसलाई चाहिँ त्यो चिन्जानका आधारमा, अरू विभिन्न कुराहरूका आधारमा एउटा त्यो किताबलाई बढी चाहिँ बढाइ चढाइ लेखिदिने भएर पनि कहिलेकाहीँ प्रवासका लेखकहरू चाहिँ जे पाए त्यही लेख्यो। फेरि त्यसलाई प्रवासका लेखक सबै नराम्रो भन्ने होइन, लेखन जहीँ पनि राम्रो नराम्रो हुन्छ। तर कहिलेकाहीँ चाहिँ त्यस्ता पुस्तकहरूले अलिक बढी चर्चा पाएको जस्तो हुन्छ, किन चाहिँ प्रोफेसरहरूले त्यो खालको लेखिदिनुहुन्छ। त्यसलाई अलिकति क्रिटिसिजममा अलिक यथार्थमा लेखिदिनुहुन्न भन्ने अलिक भन्छु। यसलाई क्रिटिसिजमको रूपमा छ भने मेरो सानो स्पष्टीकरण के छ भने मानिसहरू, हाम्रो साथीभाइहरू, इष्टमित्रहरू अनेक दुःख कष्टबाट कुनै प्रकारले बसेर दुःख गरेर पनि आफ्नो भाषाको मायाले समय निकालेर, हिजो अस्ति एकजना
बेलायतकी बहिनीले मलाई फोन गर्नुभयो हजुर जानु काम माग्दै। अनि मेरो भाषा त्यति राम्रो छैन दाइ, तै पनि हेरिदिनु भन्नुभयो। ठिक छ हेरौँला भने मैले, म जनजातिको मान्छे, भाषा राम्रो छैन भन्नुभयो। होइन झन् मिसिएको भाषा ठिक हुन्छ, मसला हुन्छ भने मैले। अनि फेरि भन्नुभयो मैले फुर्सद छैन दाइ, मुस्किलले लेखेको हुँ। अस्ति केटाहरूलाई मैले भनिदिएँ तिमीहरू जस्तो कुर्सीमा बसेर खुट्टा हल्लाएर लेखेको मैले। उहाँ चाहिँ कराईमा तेल पड्किँदैछ, भुटुन पड्किँदैछ, त्यहीँ बस्दै भुटुनले पोल्छ कि भन्दै त्यहीँ बस्दै त्यहाँ किचनमा लेखेको मैले। त्यति दुःखले भने क्या, माने सबैलाई दुःख त छैन, त्योलाई दुःख पनि होइन, तर के भने हरेक प्रकारले पनि नेपाली भाषालाई सम्झेर गरेको कर्महरू छ। नेपाली भाषाको जातिको उन्नति होला भनेर त्याग गरेको छ। त्यो त्यागलाई देख्दा मलाई चाहिँ त्यसलाई फेरि डिस्करेज गर्न, त्यसलाई नराम्रो पक्ष चाहिँ मौखिक भन्छु, नराम्रो पक्ष गरेर फेरि चाहिँ लेखाइ बन्द गरौँ भन्न मलाई मन लाग्दैन। अहिले त सङ्ख्यामै चाहिएको छ हामीलाई, पहिली त सङ्ख्यामै चाहिएको छ। प्रोत्साहन, अलिक प्रोत्साहन दिनु पर्यो। चाहिँ यस्तो रड्डी त भएन नि, नेपालमा त कति राम्रो राम्रो लेख्छन्, नलेख तिमी, बन्द गर यस्तो झ्याउ भन्यो भने त मान्छे खतम हुन्छन् नि। त्यसले गर्दा नेपाली भाषा साहित्य एकपल्ट जसरी पनि अलिकति उठोस्, अनि बिस्तारै बुझ्छन्, त्रुटिहरू बुझ्छन् भनेर म नेगेटिभली चाहिँ ती साथीभाइहरूलाई म धेरै डिस्करेज गर्दिनँ, तर सल्लाह दिन्छु कि यहाँ यो भएन, यो भएन, यो भएन, यो भएन चाहिँ म भन्छु। त्यस्तो मेरो स्पष्टीकरण त्यति हो, अरूको अरूले दिउन् केही छैन। थ्याङ्क यू सर। आज हामीले थोरै डायस्पोराको बारेमा, केही ट्रान्सलेसनको बारेमा र नेपाली साहित्य कहाँ छ भन्ने बारेमा केही कुरा गऱ्यौँ। यसमा मसँग डाक्टर गोविन्दराज भट्टराई हुनुहुन्थ्यो। उहाँ ट्युमा 36 वर्ष प्राध्यापन गरेर र नेपाली डायस्पोराको क्षेत्रमा सबैभन्दा पहिले यो के हो, कहाँ छ भन्ने विषयमा कलम चलाउने व्यक्तित्व। उहाँलाई पाउँदा पनि मलाई खुसी लागेको छ आज। त्यसै गरी ज्ञानबहादुर छेत्री, उहाँ असममा बस्नुहुन्छ। उहाँका पनि केही स्ट्रङ पोइन्ट सहित हामी डायस्पोरा हौँ न भन्ने पक्षमा उहाँ वकालत गर्नुभयो। साँच्चै नै यो विषयमा यो सोचनीय कुरा हो। हामीलाई धेरैभन्दा धेरै श्रोताहरूले हेरिरहनु भएको छ। दिल्ली पराजुलीले हामीलाई कमेन्ट गर्नुभएको छ। त्यस्तै हरिलाल शर्माले अमेरिकाबाट, सुमन शर्मा हुनुहुन्छ, त्यस्तै मिलन पाठकले, राजकुमारी दाहालले, बिपी कश्यपले अमेरिकाबाट, यसै गरी हामीलाई उमेश चौधरीले हेरिरहनु भएको छ, रमेश सागरले काठमाडौँबाट, अनि रश्मि भट्टले न्युयोर्कबाट, हरि कटेलले, त्यसै गरी लक्ष्मण अधिकारी हुनुहुन्छ, महेश पौडेलजी उहाँले हेरिरहनु भएको छ। उहाँलाई पनि मैले सुनेको थिएँ, हामीले यहाँ उहाँका विचारहरू सुनेका थियौँ डायस्पोरा बारेमा। लोकराज नेउपाने, यसै गरी मुनाराज शर्मा, त्यस्तै नवीन पौडेल हुनुहुन्छ, निशा भट्टराई हुनुहुन्छ, सुखराज दियाली लगायत अनिल सरदार, धेरैभन्दा ब्रायन हितान उहाँ बेलायतमा हुनुहुन्छ। यसै गरी हामीलाई हेरिरहनु भएको छ दीपक फुयालजीले, तीर्थ अधिकारी अमेरिकाबाट, हरि प्रसाद काफले, धेरै श्रोताहरूले हामीलाई यसरी हेरिरहनु भएको छ। हिममाया पौडेल हुनुहुन्छ, दुष्यन्त भट्टराई हुनुहुन्छ। यसरी यो छलफल मैले अघि भनिहालेँ, एकैपटकमा यी सबै मुद्दाहरू सकिने कुरा होइनन्। यो समयसँगै यसको बारेमा छलफल हुँदै जान्छ र यो समय र साथका लागि र विचारका लागि डाक्टर गोविन्दराज भट्टराई र ज्ञानबहादुर छेत्रीलाई हार्दिक धन्यवाद। हामीलाई हेरेर बसेर कमेन्ट गरिदिने सबै श्रोताहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र यो इनेप्लिज.com र asnepalnews.com साथै डायस्पोरा लिटरेचरको पेजबाट हामीलाई साथ दिने हुने सबैप्रति म फेरि हार्दिक आभार व्यक्त गर्दै आज बिदा हुन्छु। आउने हप्ता आजकै समयमा भेटौँला। हस्त नमस्कार। नमस्कार।